नयाँ वर्ष 2078 में तपाईको सुस्वास्थ्य, दीर्घ जीवन, सुख समृद्धि र धन वैभवको कामना गर्दै प्रस्तुत छ 2078 सालको वार्षिक भविष्यफल। सबैभन्दा पहिले आम दुनियाँमा नयाँ वर्ष 2078 को के कस्तो प्रभाव रहनेछ त्यसका बारेमा चर्चा गर्दैछु। यस वर्ष राक्षस नामको संवत्सर रहनेछ। ग्रह परिषदको गठनलाई विचार गर्दा यस वर्ष राजा र मन्त्री दुवै पदमा मंगल ग्रह रहनेछ। यो वर्ष अग्निभय, अल्पवृष्टि, राज्य अधिकारीहरूका बीचमा परस्परमा अविश्वास र अराजक स्थितिले जनतामा भय, त्रास र नैराश्यता बढ्ने समय छ। जगल लग्नमा मीन राशि परेको छ। यसको स्वामी बृहस्पति ग्रह वर्ष प्रवेशको समयमा व्यय भावमा रहेको कुम्भ राशिमा बसेको छ। लग्नेशबाट केन्द्रीय सम्बन्ध बनाएर तृतीय भावमा वृष राशिमा मंगल र राहुको युति सम्बन्ध बनेबाट यो वर्ष सरकारको उच्च ओहदामा बसेका व्यक्तिहरूले पटक पटक नीति र नियमको उल्लङ्घन गरेको समाचार सुन्न पाइनेछ। नेपाल र छिमेकी राष्ट्र भारत र आसपासका देशहरूको भविष्य निहाल्दा यस क्षेत्रमा बुद्धि पक्षभन्दा पनि लहड, एकहोरोपन र सनक, उन्माद हुने परिस्थिति बन्नेछ। जनताका सुख दुःख र आवश्यकताका विषयमा भन्दा पनि गणितीय र प्राविधिक गठजोड तथा दमन, उत्पीडन र प्रशासनिक तानाबनाबाट शासन सञ्चालित हुनेछ। देशका सीमाहरूमा युद्ध, सङ्घर्ष र द्वन्द्वको बादल मडारिने समय छ। सीमान्त क्षेत्रमा उपद्रव र आतंकको छाया देखा पर्नेछ। प्रशासनिक संयन्त्र बलियो बनाउन सरकारले ठाउँ ठाउँमा सेना परिचालन गर्ने र निरङ्कुशता लाद्ने खतरा देखिन्छ। यस क्षेत्रको समुद्री तटमा प्राकृतिक प्रकोपको सम्भावना छ। उत्तरी क्षेत्र, हिमालय र पर्वतीय भूभागमा विनाशकारी आपदा बेहोर्नुपर्छ। वर्षाका दृष्टिकोणले समुद्री तटवर्ती क्षेत्रमा वायुवेगका साथमा प्रलयङ्कारी वर्षा हुनेछ। तर गङ्गाको मैदानी भूभाग तथा नेपालको तराई क्षेत्रमा खण्डवृष्टि हुनाले कतै बाढी पहिरो र कतै खडेरीको परिस्थिति बन्नेछ। पर्वतीय क्षेत्रमा बाढी पहिरोको जोखिम छ भने यस वर्षको हिउँदमा भारी हिमपातको सम्भावना समेत देखिन्छ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट किसानलाई राहत पुग्नेछ। पश्चिम नेपालका तुलनामा पूर्वी नेपाल, बिहार, उडिसा, बङ्गाल, आसाम, बर्मा आदि देशमा धान उत्पादनमा वृद्धि हुनेछ। तर पनि समग्रतामा धानको उत्पादनमा कमी हुनेछ। तर गहुँ, कोदो, जौ, चना, मुसुरो, रहर आदिको उत्पादनमा वृद्धि हुनेछ। कतै अतिवर्षाको प्रकोप र कतै नयाँ रोगव्याधि भित्रिनाले अन्न उत्पादनमा कमी आउनेछ। तर फलफुल, तरकारीको उत्पादनबाट सन्तोष लिन सकिनेछ। यो वर्ष फलाम, मिल, मेसिनरी र यान्त्रिक वस्तुको दाममा भारी वृद्धि हुनेछ। त्यस्तै पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि हुनाले महँगी आकाशिने समय छ। रेशमी र फेन्सी लुगाको मूल्य समेत बढ्ने सङ्केत छ। सामान्यतया हरेक खाद्य वस्तुको मूल्यमा वृद्धि हुनाले जनता निराश हुनेछन्। खास गरी तेलजन्य पदार्थको मूल्य वृद्धिले उच्च गति समात्ने लक्षण छ। जताततै भ्रष्टाचार, ठगी र लुट हावी हुने समय हो। छलछाम, चोरी, डकैती समेत समाचारका आम विषय बन्नेछन्। औद्योगिक उत्पादनमा कमी आउनेछ। पशु चौपाया, बालबालिका र वृद्ध व्यक्तिहरू रोगको फन्दामा पर्न सक्छन्। विश्व परिवेशको फलादेश गर्नुपर्दा पूर्वी गोलार्धमा प्राकृतिक प्रकोप, भुइँचालो, सुनामी, उग्रवादी र आतंककारी क्रियाकलाप आदिका कारण ठुलो जनधनको क्षति हुनेछ। त्यस्तै विश्वको दक्षिणी पश्चिमी भूभागमा भुइँचालो, अग्निकाण्ड, यान दुर्घटना र अन्य दैवी प्रकोपको परिस्थिति बन्नेछ। विश्व व्यापारमा परिवर्तनका साथै सुधारको सङ्केत छ। धेरै देशहरूमा महँगी, बेरोजगारी र आर्थिक मन्दीको समस्या देखिनेछ। शक्तिशाली राष्ट्रहरूले आफ्नो अस्तित्व कायम राख्न सङ्घर्ष र तनावबाट गुज्रनु पर्ने हुन्छ। विश्व शेयर बजारमा उतार चढावको समय रहनेछ। ठाउँ ठाउँमा धार्मिक र साम्प्रदायिक तनाव रहनेछ। विश्वका केही राष्ट्रमा पुनः नयाँ रोगको उदय हुनाले जनजीवन अस्तव्यस्त हुनेछ। समग्रतामा यो वर्ष सुख र आनन्दबाट टाढा रहेको वर्ष हो। त्यसैले आम जनसमुदायले सामुदायिक हित र कल्याणको चाहना राखी ग्रह पूजा, दैवी पूजा र उपासना गराउनु भएमा केही राहत र सुख सन्तोष मिल्न सक्छ भन्ने शास्त्रीय मान्यता रहेको पाइन्छ। त्यसबाहेक देशमा रहनुहुने सबै राष्ट्रप्रेमीहरूले साझा भावनाले राष्ट्र, राष्ट्रियता, धर्म र जनकल्याणप्रति समर्पित भएर कार्यक्षेत्रमा लाग्ने तथा कर्तव्य पालना गरेमा हामी सबैको कल्याण हुने साथै राष्ट्रको समुन्नति हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। यो थियो आगामी 2078 सालको ग्रह गोचरले आम दुनियाँमा पार्ने प्रभावको वर्णन। अब राशि अनुसार तपाईको राशिमा के कस्तो प्रभाव रहन्छ त्यसको
क्रमशः चर्चा गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि मध्यम स्तरको फलका साथमा नयाँ वर्ष 2078 को प्रारम्भ भएको छ। पहिलेदेखि देखिएका पारिवारिक समस्याहरू हल हुने सङ्केत छ। वर्षको अधिकांश समय बृहस्पति अनुकूल हुनाले धार्मिक स्थलहरूको भ्रमण, सन्तान सुख प्राप्ति, आकस्मिक लाभ, शिक्षामा सफलता जस्ता शुभ परिणाम मिल्नेछ। वर्ष प्रवेशको समयमा दोस्रो घरमा राशि स्वामी मङ्गलका साथमा राहुको युति सम्बन्ध बनेको तथा 8औं घरमा केतु बसेको हुँदा रिस, घमण्ड र अहङ्कार हावी हुने वर्ष छ। यसको प्रभावले स्वास्थ्यमा समस्या, मानहानि, खर्च वृद्धि, पाप कर्ममा रुचि, हाड जोड्दिन नशा सम्बद्ध रोग, घरका वृद्ध-वृद्धाको अवस्था कमजोर, मानसिक तनाव, वैरभाव, झुट्टा आरोप, धनहानि आदि नकारात्मक फल प्राप्ति हुने हुँदा सतर्क र सचेत रहनु पर्दछ। दशमेश शनिश्चर वर्षभरि दशम भावमा नै स्वगृही भई बस्ने हुँदा समग्रतामा मान सम्मानमा बढोत्तरी र व्यापार व्यवसायमा लाभ मिल्नेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। अध्ययन, अध्यापन र वैदेशिक प्रयोजनका काममा सफलता मिल्नेछ। यद्यपि जेठ 5 गतेदेखि असोज 22 गतेसम्म शनिको गतिमा वक्रता आउने हुँदा यस अवधिमा धार्मिक, सामाजिक र सांस्कृतिक काममा बाधा पुग्ने देखिन्छ। स्थान परिवर्तनको योग हुनुका साथै आवश्यक निर्माण कार्यमा रकम लगानीको सम्भावना पनि देखिन्छ। त्यस्तै यसबीच मनमा अशान्ति, काममा ढिलासुस्ती, अनावश्यक झमेलामा फस्नुपर्ने, अनावश्यक आर्थिक भार आइलाग्ने, निरर्थक भ्रमण हुने सङ्केत छ। साथै उक्त समयमा घरका वृद्ध सदस्यको स्वास्थ्य स्थितिमा बाधा, दुर्घटना र चोटपटकको सम्भावना पनि छ। अब मेष राशिका भिन्न भिन्न आयामका व्यक्तिहरूको जीवनमा नयाँ वर्ष 2078 पर्ने प्रभावको विश्लेषण गर्दैछु। विद्यार्थी। मेष राशिका विद्यार्थीका लागि नयाँ वर्षको समग्र समय राम्रो परिणाम प्राप्त हुनेछ। भाग्य बृहस्पतिको लाभ भावमा उपस्थिति रहने र 5औं घरमा पूर्ण दृष्टि रहने हुँदा ज्ञान विज्ञानका क्षेत्रमा उच्च सफलता हासिल हुनेछ। साथै अध्ययन, अनुसन्धान एवं विज्ञान प्रविधि सम्बद्ध उच्च शिक्षाका क्षेत्रमा राम्रो परिणाम हात पर्दछ। विशेषतः कृषि, वन, भूगर्भ, व्यापार वाणिज्य क्षेत्रमा यसपटक मेष राशिकै वर्चस्व स्थापना हुने देखिन्छ। अध्ययन प्रयोजनमा विदेश यात्राका लागि वर्षभरि राम्रो छ। वर्षको मध्यभागमा खास गरी असोज र कार्तिक महिना अध्ययनका दृष्टिकोणले अनुकूल नहुन सक्छ। यस अवधिमा युवा वयका छात्र-छात्रा दाम्पत्य वा प्रेमको बन्धनमा कसिन सक्छन्। ट्र्याक बाहिरका अन्य क्रियाकलापमा संलग्न रहने सम्भावना पनि छ। सचेत रहनुपर्छ। गृहिणी। यस वर्ष गृहिणीहरूका लागि खासै सकारात्मक वर्ष हुने लक्षण छैन। 7औं भावको मालिक मानिने शुक्र ग्रह वर्षारम्भमा अस्तावस्थामा रहेकाले खास गरी मानसिक समस्या र चिडचिडेपनको शिकार हुनुपर्ने परिस्थिति आइलाग्न सक्छ। यद्यपि पतिसँगको सम्बन्ध सुमधुर रहनेछ। बालबच्चाको स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। तिनको उन्नति, प्रगति र व्यक्तित्व विकासको मार्ग उत्तम रहनेछ। यद्यपि जेठदेखि असोजभित्र संयुक्त परिवारमा बस्ने गृहिणीहरूले कडा बुहार्तन खेप्ने समय छ। यस अवधिमा परिवारमा वरिष्ठ सदस्य र अभिभावकवर्गको स्वास्थ्य स्थितिले चिन्तित तुल्याउनेछ। यो वर्ष घरमा माङ्गलिक वा सांस्कृतिक कृत्य सम्पादन हुने समय हो। बेला बेलामा भोज भतेरमा सहभागी हुने अनुकूलता समेत छ। त्यस्तै घुमघाम, डुलफिर र भ्रमण पर्यटनको अनुकूलता समेत देखिन्छ। अभिव्यक्तिको कौशलता बढ्नेछ। गहना, गुरिया, भौतिक सुख सुविधा बढाउने चिजबिज र वस्त्राभूषणको प्राप्ति वा किनमेल हुनेछ। कर्मचारी र श्रमिक वर्ग। कर्मचारी र श्रमिक वर्गमा आगामी वर्ष 2078 एउटा स्मरणीय वर्ष रहनेछ। मान सम्मान, पुरस्कार र प्रशंसा मिल्नेछ। आम्दानीको मार्ग खुल्नेछ। देश परदेशको यात्राको अनुकूलता मिल्नेछ। धन सङ्ग्रहका क्षेत्रमा देखिएका सबै किसिमका बाधा अडचन हट्नेछन्। घर बाहिर बसेर काम गर्नेहरूले सकारात्मक परिणाम प्राप्त गर्नेछन्। प्राय वर्षभरि 11औं बृहस्पति रहेकाले घर जग्गा वा अचल सम्पत्ति बढुवा, प्रशंसा र पुरस्कार प्राप्तिको योग देखिन्छ। तथापि वर्ष प्रवेशको समयमा राशि स्वामी मङ्गल र राहुको युति रहेको एवं जेठदेखि असोजसम्मको 5 महिना दशमेश शनि बक्री रहने हुँदा झुट्टा आरोप र मुद्दा मामिलाको योग बनेको छ। सचेत भई काम गर्नुपर्ने हुन्छ। कृषक। कृषि क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ वर्ष 2078लाई अत्यन्त सकारात्मक वर्षका रूपमा प्राप्त गर्नुहुनेछ। पशुधन र पन्छी सम्पदाबाट वर्षभरि राम्रै लाभ हुनेछ। वर्षको उत्तरार्धमा नयाँ घर जग्गा जोड्ने वा घरमा धार्मिक कार्य सम्पादन हुने सम्भावना पनि छ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। दोस्रो भावमा राहु बसेको हुँदा धन आगमनको मार्गमा अवरोध भई चिन्ता बढाउन सक्छ। उद्यमी र व्यापारी। राशि स्वामी मङ्गल धनस्थानमा राहुका साथमा बसेको भए पनि
प्राय वर्षभरि बृहस्पति ग्रहले लाभ भावमा उपस्थिति जनाउने हुँदा मेष राशिका उद्यमी र व्यवसायीले यो वर्षलाई उतार चढावले युक्त परिस्थिति भोगे पनि समग्रतामा राम्रै वर्षका रूपमा पाउनुहुनेछ। लामो समयदेखि पलाएका इच्छाहरूलाई कार्यान्वयन स्तरमा उतार्न मद्दत मिल्नेछ। साझेदारी र पार्टनरसिपको विवादका कारण रोकिएको आर्थिक गतिविधिले गति प्राप्त गर्नेछ। तर शत्रु पक्ष बलियो नै रहेकोले गर्दा काम गर्दा गोपनीयतालाई महत्त्व दिनु राम्रो हुन्छ। नयाँ निवेश र लगानीका दृष्टिले खास गरी जेठदेखि असोजसम्मको समय प्रतिकूल हुनेछ। यस अवधिमा फलामका व्यापारी र मिल मेसिनरीबाट बढी घाटा हुन सक्छ। सामाजिक कार्यकर्ता, सामाजिक र राजनीतिक क्षेत्रका मेष राशिका व्यक्तिहरूमा यो वर्ष सकारात्मक नतिजा लिएर आएको छ। मुद्दा मामिला, झैझगडा, विवाद र न्यायिक कामबाट राम्रो लाभ हुनेछ। रोकिएका प्रशासनिक कामले गति प्राप्त गर्नेछ। वर्षको उत्तरार्धमा महत्त्वपूर्ण पद वा जिम्मेवारी प्राप्त हुने सम्भावना समेत छ। विश्वासको वातावरण बन्नेछ। सोचेका एवं ताकेका योजना र काम सम्पन्न गर्न परिस्थितिले साथ दिनेछ। समग्रमा मेष राशि हुने जातकहरूका लागि वैशाख, असार, आश्विन, माघ र फाल्गुन महिनाहरू सहज रहनेछन्। मेष राशिदेखि जगल लग्न 12औं घरमा अर्थात् व्ययस्थानमा रहेकाले काम गर्दा सोचेभन्दा राम्रै परिणामहरू प्राप्त हुनेछन्। तर याद गर्नुहोला, हरेक काममा चिताएको बजेटले पुग्दैन। खर्चको मात्रामा वृद्धि हुने वर्ष हो। त्यस्तै वर्ष प्रवेशका समयमा राशि स्वामी मङ्गल र राहुको युति रहेकाले आँट, हिम्मत र साहसमा त वृद्धि नै हुन्छ। तर रिस, घमण्ड र स्वेच्छाचारिताले बनेको काम पनि बिग्रन सक्छ। सचेत हुनुपर्छ। भाग्यश बृहस्पति र कर्मेश शनि जेठदेखि असोजसम्म बक्री रहेकाले यस अवधिमा विवाद र कलहबाट टाढा रहनु राम्रो हुन्छ। यस वर्षलाई अझ शुभ फलदायी बनाउनका लागि मेष राशिका सबै जातकले दैनिक हनुमान चालिसा वा गणेश अथर्व शीर्षकको पाठ गर्नु मुनासिब हुनेछ। वृष राशि हुनेहरूका लागि नयाँ वर्ष 2078 को जगल लग्न लाभ भावमा परेको हुँदा समग्रमा हर्ष, उमङ्ग र उत्साह लिएर उपस्थित भएको छ। व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। वैदेशिक प्रयोजनका काममा शुभ फल प्राप्त हुनेछ। धार्मिक, सांस्कृतिक र पर्यटकीय यात्राको सम्भावना छ। सन्तति तथा भाइ बहिनीका तर्फबाट प्रसन्नता मिल्नेछ। वैदेशिक प्रयोजनका काममा सफलता मिल्नेछ। तर वर्ष प्रवेशको समयमा शिरमा मङ्गल र राहुको उपस्थिति तथा राशि स्वामी 12औं भावमा रहेकाले केही झिनामसिना समस्या र झैझमेला भने देखा पर्न सक्छन्। शिरमा बसेको राहुको प्रभावले काममा ढिलासुस्ती, स्वास्थ्यमा बाधा, झुट्टा आरोप आदिको सम्भावना छ। सवारी साधन हाँक्दा र हात हतियार चलाउँदा होस राख्नुपर्छ। जग्गा जमिन र जायदाद सम्बद्ध समस्या बल्झिने वा मुद्दा मामिला हुन सक्ने सङ्केत छ। त्यस्तै दाम्पत्य जीवनमा समस्या पर्नुका साथै बन्द व्यापारमा पनि नोक्सानीको सङ्केत देखिन्छ। सामाजिक कामबाट खिन्नता हुनेछ। कम बोलेको जाति हुन्छ। वर्षको अरू समय राम्रै भए पनि खास गरी जेठ, असोज र माघ महिना कष्टप्रद रहनेछन्। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी, वर्ष प्रवेशको समयमा पञ्चमेश बुध लाभ भावमा बसेको हुँदा समग्रतामा शिक्षा दीक्षाको क्षेत्रमा यो वर्ष सकारात्मक र उत्तम रहनेछ। वैदेशिक प्रयोजनका प्राज्ञिक शैक्षिक गतिविधिका माध्यमबाट ठोस उपलब्धि लिन सकिने वर्ष हो 2078। विज्ञान र प्रविधिका छात्रछात्रा, स्वास्थ्य क्षेत्र, इन्जिनियरिङ र इलेक्ट्रोनिक विषयका अध्येताहरूले यस वर्ष राम्रो नतिजा हात पार्नेछन्। तर वर्षको सुरुमा राशि स्वामी अस्ताएको तथा राशिमा सप्तमेश मङ्गल राहुका साथमा बसेको हुँदा मनोरोग, प्रेम प्रसङ्ग र अनुत्तरदायी क्रियाकलाप आदिले किशोर र युवा अवस्थाका छात्रछात्राहरूमा असर पार्ने सम्भावना भएकाले अभिभावकले यस्ता छात्रछात्राको दैनिकी र चालचलनमा निगरानी गर्नु वाञ्छनीय हुनेछ। सैद्धान्तिक विषयका छात्रछात्रामा सामान्य कमजोरी देखिन सक्छ। तर प्रायोगिक वा प्र्याक्टिकल क्षेत्रमा उत्तम परिणामको आशा गर्न सकिन्छ। गृहिणीहरूका लागि यो वर्ष हर्ष र विस्मात दुवै पक्ष बोकेर आएको छ। वर्षको प्रारम्भमा सप्तमेश मङ्गलका साथमा लग्नमा राहु बसेको हुनाले अनेकानेक व्यावहारिक कठिनाइहरू उत्पन्न हुने वर्ष हो। घरभित्रका समस्त दायित्व र जिम्मेवारी ग्रहण गरी अत्यधिक क्रियाशीलता र दौडधुपमा यो वर्ष बित्नेछ। आफन्तहरू टाढिनेछन्। मनमा अशान्ति एवं गृह सुखमा बाधा पुग्ने लक्षण छ। तर पनि वर्षभरि सप्तमेशको अनुकूलता रहेकाले सन्तति पक्षबाट सन्तुष्टि प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय नै हुनेछ। यद्यपि जीवनसाथी कार्यक्षेत्रमा व्यस्त रहने वा वैदेशिक प्रयोजनको काममा घर बाहिर बस्ने भएकाले घरभित्रका जिम्मेवारी भने आफैले सम्हाल्नु पर्ने देखिन्छ। वर्षको सुरुमा आफ्नो स्वास्थ्यप्रति सचेत रहनुपर्छ। साथै वर्षभरि मुख सम्हालेको र रिसमाथि कन्ट्रोल गरेको जाति हुन्छ। कर्मचारी र श्रमिक वर्ग,
वृष राशिका कर्मचारी र श्रमिक वर्गका व्यक्तिहरूका लागि दशमे शनिश्चर प्राय वर्षभरि भाग्य भावमा रहेकाले राम्रो समय छ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुन्छ। बहुप्रतीक्षित इच्छा र आकांक्षा पूर्ण हुने समय हो। यात्रामूलक काममा घर बाहिर बस्नुपर्ने बाध्यता हुन सक्छ। सहयोगी र जुनियर स्टाफको राम्रो सहयोग मिल्नेछ। धनधान्य र प्रतिष्ठा कमाउने अवसर पाइनेछ अथवा कुनै इच्छाएको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको समय छ। हाकिम वा सिनियर्ससँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका छ। तर जेठदेखि असोजसम्म दशमे शनिश्चर बक्री रहेकाले सङ्घर्ष गर्नुपर्ने हुन्छ। हाकिम र वरिष्ठसँगको सम्बन्ध बिग्रनेछ। यस अवधिमा काममा केही समस्या, प्रशासनिक बाधा, अनावश्यक दबाव र बोझ बेहोर्नुपर्ने हुन्छ। कृषक कृषि तथा व्यवसायमा फाइदा हुने वर्ष हो, तर सकारात्मक परिणाम प्राप्त गर्न निकै दौडधुप नै गर्नुपर्ने हुन्छ। शिरमा बसेको राहुले पशु चौपायाबाट आंशिक लाभ दिए पनि वर्ष प्रवेशको समयमा 12औं भावमा लग्ने शुक्र रहेकाले रोग व्याधि सिर्जना गर्न सक्छ। वन पैदावारसँग सम्बद्ध कारोबारमा राम्रै छ। वर्षे बालीमा अनेकानेक रोगको सम्भावना देखिन्छ। अन्नपातका तुलनामा फलफुल र तरकारी खेतीबाट लाभ लिन सकिनेछ। वर्षान्तमा कृषि क्षेत्रमा नयाँ प्रविधि र सिपलाई प्रयोग गर्ने अनुकूलता मिल्न सक्छ। उद्यमी र व्यापारी वृष राशिका व्यापारी वा व्यवसायीहरूमध्ये आयात निर्यात, मार्केटिङ, ठेक्कापट्टा र होटल पटलका क्षेत्रमा लागेकाहरूले मात्र नयाँ वर्ष 2078 मा लाभ प्राप्त गर्न सक्ने देखिन्छ। तर शेयर मार्केट, ब्याङ्क र वित्तीय क्षेत्रका व्यवसायीहरूको स्थिति सन्तोषजनक रहने छैन। मिल, मेसिनरी, हार्डवेयर, तुलफुल र रसादी, कृषि उपज, वन पैदावार र फलामका विक्रेताहरूमा जेठदेखि असोजसम्म बक्री शनिको प्रकोप छ। बौद्धिक प्रकाशन, इलेक्ट्रोनिक, कला र साजसज्जाका क्षेत्रका व्यापारी वा व्यवसायीका लागि प्रायः वर्षभरि नै राम्रो देखिन्छ। सामाजिक कार्यकर्ता सामाजिक र राजनीतिक क्षेत्रका व्यक्तिका लागि नयाँ वर्ष 2078 सन्तोषजनक रहने छैन। नेतृत्व वर्ग टाढिने सम्भावना छ। कार्यस्थल र जनस्तरमा धेरै खट्नुपर्नेछ। सोचेको परिणाम प्राप्त गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ। महत्त्वाकांक्षा र आशा फलीभूत हुन सक्दैनन्। वर्षको पूर्वार्धमा ईर्ष्या गर्नेहरू बढ्नेछन् भने शत्रुहरूबाट दुःख पाइनेछ। तर उत्तरार्ध केही आशावादी बन्ने समय हो। समग्रमा वृष राशि हुने जातकहरूका लागि यस वर्षमा ज्येष्ठ, श्रावण, कार्तिक, फाल्गुन र चैत्र महिना सार्थक रहनेछन्। अचल सम्पत्ति र पैतृक सम्पत्तिमा लाभ हुनेछ। घुमघाम, मनोरञ्जनात्मक क्षेत्र, तीर्थयात्रा र वैदेशिक कार्यक्रम सफल हुनेछन्। खास गरी असार 6 गतेदेखि असोज 22 गतेसम्म शनिको वक्रताका कारण जन्मकुण्डलीमा समेत शनिको नकारात्मक स्थिति भएमा कार्यमा शिथिलता र स्वास्थ्यमा नकारात्मकता देखिने सम्भावना भएकाले वृष राशिका सबै व्यक्तिले प्रत्येक शनिबार पिपलमा जल चढाउनु, काला चिजबिज र छाया पात्र दान गर्नु, भगवान विष्णु र लक्ष्मीको आराधना गर्नु श्रेयस्कर हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि नयाँ वर्ष 2078 मिश्रित परिणामका साथमा उपस्थित भएको छ। वर्षारम्भमा राशि स्वामी बुध जगल लग्नमा र कर्म क्षेत्रमा मीन राशिमा तथा बृहस्पति र केतु तपाईँको अनुकूल रहेको हुँदा मान सम्मान बढ्नेछ। परिवारमा माङ्गलिक कृत्य सम्पादन हुनेछ। आर्थिक उन्नतिका निमित्त नयाँ नयाँ मार्गहरू प्राप्त हुनेछन्। गरेका प्रयासमा सफलता पाइनेछ। नोकरी, व्यवसाय र सामाजिक काममा मान सम्मान मिल्नेछ। सन्तति पक्षबाट प्रसन्नता हुनेछ। तिनका उन्नति प्रगतिका समाचार सुन्न पाइनेछ। भूमि, वाहन र भौतिक सुख सुविधाका वस्तु जुटाउने अवसर मिल्नेछ। नचिताएको ठाउँबाट अचानक लाभ पाइनेछ। शैक्षिक र प्राज्ञिक उन्नयनका दृष्टिले वर्षको उत्तरार्धमा सफलता पाइनेछ। तर वर्षभरि नै 8औं शनिको अडैया दशा रहने तथा 12औं भावमा राहुको उपस्थिति भएकाले पुर्ख्यौली सम्पत्ति र लेनदेनको कारोबारमा झै झगडा, झुट्टा आरोप, शरीरमा आलस्य, मनमा अशान्ति, बन्धनको स्थिति, धनहानि, शत्रुवृद्धि, हाड जोडिदिन, नशा सम्बन्धी रोग जस्ता अशुभ फल प्राप्त हुनेछ। 12 भावको राहुको प्रभावले महत्त्वाकांक्षा फलीभूत हुने छैनन्। फजुलका विवाद र कलहमा फस्ने भएछ। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी वर्षको प्रारम्भमा पञ्चमेश अर्थात् बुद्धिपति शुक्र लाभ भावमा उपस्थित भएकाले यो वर्ष पठन पाठनका क्षेत्रमा उपलब्धि हासिल गर्ने वर्ष हो। नवमेश अष्टम भावमा बसेको हुँदा अवरोधका बीचमा शैक्षिक प्रयोजनका लागि विदेश यात्राको योग बन्नेछ। यस राशिका शिक्षार्थीहरूमध्ये अनुसन्धान तह एवं मानविकी, व्यवस्थापन, कानुन र शिक्षा शास्त्रका अध्येताले राम्रो परिणाम हात पार्नेछन्। तर विज्ञान तथा प्रविधि एवं प्रायोगिक विषयका अध्येताका लागि दिमागी उल्झन र मनोरोगले गर्दा पढाइ लेखाइमा बाधा पुग्न सक्छ। किशोर उमेरका छात्रछात्रामा प्रेम प्रसङ्ग, भावना र मनोरञ्जनले जरो गाड्ने सम्भावना छ। बाल्यावस्थाका विद्यार्थीका अभिभावकले समुचित अनुशासन र संस्कार प्रदान गर्न सकेमा मात्र सफलता पाइनेछ।
जेठदेखि असोजसम्म वैदेशिक क्षेत्रका शैक्षिक कार्यक्रमले निराश बनाउनेछ। गृहिणी प्राय वर्षभरि सप्तमेश बृहस्पतिको भाग्य भावमा उपस्थिति हुने हुँदा मिथुन राशिका गृहिणीहरूले यो वर्ष खुसी उमङ्ग र हर्षका साथमा समय यापन गर्नेछन्। घरमा शुभ र माङ्गलिक कार्य गर्ने अनुकूलता मिल्नेछ। सामाजिक र परोपकारी काममा चित्त लाग्नेछ। अभिभावक र मान्यजनको साथ सहयोग र सहानुभूति प्राप्त हुनेछ। सन्तति लाभ वा तिनको उन्नति प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। पतिको कार्यक्षेत्रमा उन्नति प्रगति हुनेछ। त्यसो त जेठदेखि असोजसम्म राम रमाइलो र घुमघामको अनुकूलता मिल्दैन। व्यावहारिक समस्या हल गर्दा गर्दै समय बित्नेछ, तर ठुला र डरलाग्दा समस्या वा झन्झटको सामना गर्नु पर्दैन। वर्षको पूर्वार्धमा मातापिता वा अभिभावकको स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ। वर्षको उत्तरार्धमा भने सम्पूर्ण पक्षमा सहज परिस्थिति रहनेछ। कर्मचारी र श्रमिक वर्ग जगल लग्नमा राशि स्वामीको उपस्थिति रहेको तथा यो तपाईँको कर्मक्षेत्र भएकाले यस वर्ष पदोन्नति र भाग्य वृद्धि हुनका साथै आर्थिक रूपले राम्रो फाइदा हुनेछ। वर्षको पूर्वार्धभित्रै मनले चाहेको ठाउँमा सरुवा हुने वा इच्छाको फाँट ठाउँ वा जिम्मेवारी प्राप्त हुनेछ। प्राय वर्षभरि छैठौँ भावमा केतुको उपस्थिति रहेकाले हाकिम वा माथिल्लो निकायसँगको सम्बन्धमा सामिप्यता बढ्नेछ। नचिताएको क्षेत्रमा सफलता मिल्ने देखिन्छ, तर 12औं भावमा बसेको राहुको प्रभावले विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन् भने साथीभाइसँग पनि सुमधुर सम्बन्ध कायम नहुन सक्छ। कृषक मिथुन राशिका कृषकका लागि यस वर्षको पूर्वार्ध अनुकूल हुने छैन। यस अवधिमा अग्नि प्रकोप, हावाहुण्डरीको प्रकोप र सामान हराउने वा चोरी हुने सम्भावना देखिन्छ, तर तुलफुल रसादी र नगदे बालीले फाइदा पुर्याउने सङ्केत छ। घराइसी बन्दोबस्ती सुख सुविधाका साधन जग्गा जमिन आदिमा धन लगानीको सम्भावना छ। ऋण सापट्टितर्फ आकर्षण बढ्नेछ। वर्षको उत्तरार्धमा आएको क्षेत्रमा सुधार हुनेछ। छोराछोरीका आवश्यक कार्य र पढाइमा लगानी बढाउनु पर्ने देखिन्छ। उद्यमी र व्यापारीहरूका लागि नयाँ वर्ष लाभदायक वर्षका रूपमा रहनेछ। होटल मोटल मिल मेसिनरी कल कारखाना र फलाम सम्बद्ध कारोबारीले उत्तम फल प्राप्त गर्नेछन्। वर्षको उत्तरार्धमा जोखिममूलक काम, आयात निर्यात, मार्केटिङ र वैदेशिक प्रयोजनका व्यापारीका लागि राम्रो छ। घर जग्गा, ब्याङ्क, वित्तीय क्षेत्र, सेयर मार्केट, फेसन डिजाइनका क्षेत्रमा भने मध्यम खालको समय छ। तर वर्षभरि 8औं भावमा शनिको अढैया दशा हुने तथा जेठदेखि असोजसम्म बकरी शनिको प्रभाव रहेकाले यस अवधिमा साझेदारीको काममा सतर्क भएर अघि बढ्नु राम्रो हुन्छ। सामाजिक कार्यकर्ता जगल लग्न कर्मक्षेत्रमा परेको र त्यसमा राशि स्वामी बुधको उपस्थिति भएकाले सामाजिक र राजनीतिक क्षेत्रका मिथुन राशिका व्यक्तिका लागि यो वर्ष आकस्मिक रूपमा लाभ हुने वर्ष छ। निर्णयात्मक क्षमता बढ्नेछ। बोलीको प्रभाव बढ्नेछ। सामाजिक इज्जत र प्रतिष्ठा कायम हुनेछ। मुद्दा मामिला, झैझगडा, प्रशासनिक काम आदिबाट फाइदा हुनेछ। वर्षको सुरुमा 12औं भावमा मङ्गल र राहुको युति सम्बन्ध रहेकाले निराशा र वैराग्यको भावना बढ्नेछ। सोचेका र हाँके ताकेका काम कुरामा अवरोध सिर्जना हुनेछ। महत्त्वाकांक्षी योजनामा रोकावट आउनेछ। त्यसैले मनोबललाई कायम राख्दै हिम्मत र धैर्यले काम लिने वर्ष हो नयाँ वर्ष 2078। समग्रमा मिथुन राशि हुने व्यक्तिका लागि आगामी 2078 सालको वैशाख, भदौ, मङ्सिर र चैत्र महिना उपयोगी र सहयोगी रहनेछन्। जगल लग्न कर्मक्षेत्रको राशि मीन रहेकाले अत्यधिक आशावादी बन्ने समय हो, तर हिजो आज 8औं भावमा बसेको शनिको अढैयाको प्रकोप रहेकाले यस वर्ष हरेक काम गर्दा प्रशासनिक झमेला, मुद्दा मामिला र झैझगडाको सिर्जना हुन्छ कि भनी सतर्क भएर काम गर्नुपर्ने समय हो। अझ जेठदेखि असोजसम्म शनिको गतिमा वक्रता आउने हुँदा सवारी हाँक्दा, बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा सावधान र सतर्कता अपनाएको राम्रो हुन्छ। यो वर्षलाई अझ राम्रो बनाउन तपाईँले भक्तिभावपूर्वक बुध र शनिको मन्त्र जाप, छिन्नमस्ता एवं काली भगवती र बटुक भैरवको पूजा उपासना गर्ने तथा जन्मोत्सव मनाउने क्रममा शनिको स्वस्ति शान्तिको आयोजना गर्नाले विघ्न विनाश गर्न धेरै सहयोग पुग्नेछ। कर्कट राशि हुने जातकहरूका लागि नयाँ वर्ष 2078 केही राम्रा र केही नराम्रा परिणामका साथमा उपस्थित भएको छ। पशुपालन र वन व्यापारबाट लाभ मिल्नेछ। भूमि वाहन र भौतिक समृद्धिका प्रयासहरू सफल हुनेछन्। शत्रुहरू पराजित हुनेछन्। नोकरीमा मान सम्मान पाइनेछ। सामाजिक कामबाट प्रशंसा पाइनेछ। सन्तति र भाइ बहिनीले खुसी दिनेछन्। वर्षारम्भमा आँखा सम्बद्ध रोग व्याधिको प्रकोप छ भने जेठदेखि असोजसम्म शनिश्चरमा वक्र गति हुने तथा प्राय वर्षभरि बृहस्पति प्रतिकूल रहनाले पारिवारिक कलह, दाम्पत्य किचलो र कुबुद्धिको प्रबलता बढ्ने सम्भावना छ। अनावश्यक वाद विवाद र बहसले तनाव सिर्जना गर्न सक्छ। लेनदेनको विषयले आफन्तका बीचमा मनमुटाव र कलह हुनेछ। मानसिक व्यथा र खिन्नता बढ्ने स्थिति आउनेछ।
वैदेशिक प्रयोजनका कामबाट फाइदा लिन सकिँदैन। खर्चको मात्रामा वृद्धि हुनेछ, तर असोजपछि सप्तमेश शनिको अनुकूलताले घर परिवारमा खुसीको वातावरण बन्नेछ। माङ्गलिक कर्मको आयोजना हुन सक्छ। एकादश भावमा उपस्थित राहुले तपाईँलाई वर्षभरि शुभ परिणाम दिलाउनेछ। त्यस्तै पञ्चम भावमा बसेको केतुको प्रभावले सन्तति पक्षबाट प्रसन्नता दिलाउनेछ। सामान्यतया यस वर्षको वैशाख, जेठ, असोज र पुष महिना तपाईँका लागि अनुकूल महिना हुनेछन्। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी, शैक्षिक र प्रायोगिक दृष्टिकोणले 2078 साल त्यति अनुकूल रहने छैन, तर प्रायोगिक र सिपमूलक क्षेत्रका छात्रछात्राका लागि भने कमजोर समय हुने छैन। वर्षारम्भमा पञ्चमेश मङ्गल लाभ स्थानमा रहे पनि राहुसँग युति बनाएर बसेको हुँदा बोली र अभिव्यक्ति कौशलमा नकारात्मक प्रभाव रहेकाले संयमता अपनाउनु राम्रो हुन्छ। मनमा आवेग, शङ्का र चिन्ताले डेरा जमाउने र कहिलेकाहीँ निराशा एवं वैराग्यका भावना बढारिने सम्भावना खतरा देखिन्छ। यद्यपि शैक्षिक बौद्धिक प्रगतिमा लागेका व्यक्तिहरूले यो वर्ष सकारात्मक नतिजा हात पार्नेछन्। प्रतिस्पर्धा, वाद विवाद र खेलकुदमा राम्रै प्रगति हुनेछ। जेठदेखि असोजसम्म बढी नकारात्मक समय भएकाले लक्ष्यप्रति सचेत भई लाग्नु आवश्यक छ। वर्षारम्भमा राशि स्वामी चन्द्रमा कर्मस्थानमा रहेकाले पेसा वा रोजगारीका प्रतिस्पर्धामा सफल भइनेछ। पढाइ लेखाइका क्षेत्रमा देखिएका घराइसी र व्यावहारिक झन्झटहरू निवारण हुनेछन्। गृहिणी, वर्षभरि सप्तमेश शनिश्चरको 7औं भावमा नै उपस्थिति रहने हुँदा यस वर्ष कर्कट राशिका गृहिणीहरूका लागि अनुकूल समय नै रहनेछ। पञ्चमेशले वर्षारम्भमा लाभ भावमा उपस्थिति जनाएकाले सन्ततिको लगनशीलता र मेहनतले राम्रो परिणाम प्रदान गर्नेछ। प्राय वर्षभरि बृहस्पति प्रतिकूल रहनेछ। यसको प्रभावले तपाईँले विशेषतः स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। विभिन्न मौसमी रोगको प्रकोप देखिन सक्छ। मनोरोगी र डिप्रेसनका समस्या हुनेहरूले जेठदेखि असोजसम्म सतर्क रहनु आवश्यक छ। बृहस्पतिको प्रभावले पतिको वैदेशिक यात्रा सफल हुने सङ्केत छ। कर्मचारी र श्रमिक वर्ग, वर्षारम्भमा कर्मक्षेत्रमा राशि स्वामीको उपस्थिति रहेकाले यसपटक कर्मक्षेत्रबाट उल्लेखनीय लाभ मिल्ने सम्भावना छ। नयाँ र रमाइलो ठाउँमा सरुवा फाइदाजनक क्षेत्रको काम गर्न पाइने र आर्थिक पक्षमा उल्लेखनीय टेवा पुग्ने सम्भावना भएको वर्ष हो। बढुवा हुने, जिम्मेवारी प्राप्त हुने र प्रतिष्ठा बढ्ने सङ्केत छ। लाभप्रद कामहरू हात पर्नेछन्, तर प्रायः वर्षभरि बृहस्पति अष्टम भावमा रहेकाले हाकिम वा सिनियर स्टाफसँगको सम्बन्धमा कमजोरी रहनेछ। त्यस्तै घरमा अभिभावकबाट जस पाइने छैन। कामको चाप बढ्नेछ। अनावश्यक जिम्मेवारी लिनुपर्ने हुन्छ। भाग्यबलको कमी हुनेछ। समग्रतामा भन्नुपर्दा यो वर्ष मेहनती, लगनशील र इमान्दार व्यक्तिले मात्र मौका पाउने वर्ष हो। कृषक, 12औं भावको मालिक बुध ग्रह वर्षारम्भमा भाग्य भावमा बसेको तथा राहु ग्रह लाभ भावमा रहेकाले नयाँ जग्गा जमिनको जोहो हुन सक्छ। कृषि उपजमा उल्लेखनीय बढोत्तरी हुनेछ। नयाँ नयाँ प्रविधि र सिपको प्रयोग गरिनेछ। आर्थिक पक्षमा दूरगामी फाइदा हुन सक्छ। शनिश्चरको वक्रताका कारण हिउँदे बालीका तुलनामा वर्षे बालीबाट सोचे अनुसार लाभ लिन सकिँदैन। उद्यमी र व्यापारी, खास गरी औषधि, जडीबुटी, तुलफुल, मार्बल, चाँदी, इलेक्ट्रिकल सामान, तरल पदार्थ, दुग्धजन्य वस्तु, सेतो पदार्थ आदिका कारोबारबाट अत्यन्त फाइदा हुनेछ। 7औं भावमा शनि भएकाले फलाम र मिल मेसिनरीबाट लाभ लिन सकिनेछ, तर साझेदारीका बन्द व्यापारमा छलछाम र कलहको योग रहेकाले सतर्कता अपनाउनुपर्छ। बृहस्पति प्रतिकूल रहेकाले यो वर्ष बौद्धिक, प्राज्ञिक वा शैक्षिक क्षेत्र, जग्गा जमिन, अचल सम्पत्ति, रङरोगन, सल्लाहकारिता वा परामर्श व्यवसायीले शुभ परिणाम प्राप्त गर्न सक्दैनन्। समग्रमा पटकेर छोटो समयमा पूर्ण हुने व्यापारिक कारोबारबाट राम्रो लाभ लिन सकिने वर्ष छ 2078। सामाजिक कार्यकर्ता, वर्षारम्भमा कर्मक्षेत्रमा राशि स्वामी चन्द्रमाको तथा लाभ भावमा कर्मेश मङ्गल ग्रहको उपस्थिति रहेकाले राजनीतिक, कुटनीतिक र पत्रकारिताका क्षेत्रमा राम्रो प्रतिफल प्राप्त हुनेछ। सामाजिक र राष्ट्रिय प्रतिष्ठा प्राप्त हुनेछ। भ्रमण, मनोरञ्जन, राम रमाइलोमा वर्ष बितेको पत्तो पाइने छैन। परिणामत नेतृत्व वर्ग र हाकिम अनुकूल भए पनि कार्यकर्ता वा कार्यक्षेत्रका व्यक्तिहरू टाढिने सम्भावना हुन्छ। बोलीमा विशेष प्रभाव रहनेछ, तर वर्ष प्रवेशका समयमा कर्मेश मङ्गल र राहुको युति सम्बन्ध रहेकाले निर्णयमा दोधारे मनस्थिति बन्नाले नयाँ योजनाहरू कार्यान्वयन गर्न कठिनाइ हुनेछ। महत्त्वाकांक्षा बढ्न सक्छन्, तर पुरा गर्न निकै सङ्घर्ष गर्नुपर्छ। समग्रमा कर्कट राशि हुने व्यक्तिहरूका लागि आगामी 2078 सालको वैशाख, जेठ, असोज र पुष महिना फलदायक रहनेछन्। जेठदेखि असोजसम्म शनिदेवको वक्रताले पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन र प्रेम सम्बन्धमा नकारात्मक प्रभाव पार्नेछ। व्यावहारिक र घराइसी खर्चमा वृद्धि हुनेछ। दाजुभाइ र साझेदारहरूका साथमा आर्थिक झमेला हुन सक्छ। जे जस्तो भए पनि नववर्ष प्रवेशका दिन कर्मक्षेत्रमा चन्द्रमा रहेका कारण यो वर्ष व्यस्त दिनचर्याका साथमा समय व्यतीत हुनेछ।
कर्कट राशिका जातकले सम्पूर्ण दृष्टिले यस वर्षको शुभफल प्राप्त गर्न वर्षको प्रारम्भमा नै अरिष्ट निवारण र निर्विघ्न कार्यसिद्धिका लागि लघु रुद्राभिषेक कार्य गर्ने वा वर्षभरि हरेक सोमबारका दिन शिवालयमा दुग्धधाराको अभिषेक गर्ने अथवा भगवान शङ्करको पूजा आराधना गर्दा समयलाई फलदायी बनाउन मद्दत पुग्नेछ। सिंह राशि। सिंह राशि हुने जातकका लागि यस वर्षको सुरुवातमा राशिमा दशम भावमा राहु र सप्तम भावमा बृहस्पति ग्रहको उपस्थिति रहेको र शनिदेवले 6औं भावको यात्रा गर्ने हुँदा यो वर्ष अत्यन्त सकारात्मक र शुभ परिणामका साथमा उपस्थित भएको छ। यो वर्ष तपाईको घरमा विवाह व्रतबन्ध पुराण वा कुनै माङ्गलिक उत्सव सम्पन्न हुनेछ। माया मारेको सम्पत्तिको हात लागि हुने समय छ। आम्दानीका नयाँ मार्गको पहिचान हुनेछ। नोकरी र सामाजिक क्षेत्रमा मान सम्मान पाइनेछ। बन्द व्यापार र खेतीपातीबाट पनि लाभ मिल्नेछ। शत्रुहरू वशमा रहनेछन्। वैदेशिक प्रयोजनका कामबाट लाभ हुनेछ। दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। वर्षारम्भमा चतुर्थ भावमा केतु रहेकाले बाध्यात्मक कामका लागि ऋण काट्नुपर्ने हुन्छ। पेट सम्बन्धी रोगले दुःख दिनेछ। मोटर वाहनका कारण खर्च बढ्ने परिस्थिति बन्न सक्छ। तर विदेशमा बस्नेहरूका लागि केतुको प्रभावले महत्त्वाकांक्षा फलीभूत हुनेछ। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी समग्रमा यो वर्ष ज्ञान र बुद्धिका क्षेत्रमा सकारात्मक फल लिएर उपस्थित भएको छ। पञ्चमेश बृहस्पतिको सप्तम भावमा उपस्थिति रहेकाले मन उत्ताउलो भावुक र कल्पनाशील बन्नेछ। यात्रा मनोरञ्जन र खेलबाडले पठन पाठन प्रभावित बन्न सक्छ। तर वर्षको उत्तरार्धमा बौद्धिक प्रयासमा महत्त्वपूर्ण सफलता प्राप्त हुनेछ। यस अवधिमा कुनै पुरस्कार सम्मान र प्रशंसा समेत पाउन सक्नुहुन्छ। शैक्षिक उपलब्धिलाई माध्यम बनाएर विदेश जान वा घर छाड्न अनुकूल समय छ। खास गरी डिपेन्डेन्ट माध्यमबाट विदेश जानेका लागि राम्रो छ। वर्षको प्रारम्भमा भाग्य मङ्गलका साथमा कर्मक्षेत्रमा राहु बसेकाले उच्च तहमा अध्ययन र छात्रछात्राले मनोरञ्जन खेलवाड र भोगविलासका कारण निराशा बेहोर्नुपर्छ। सचेत रहनुहोला। गृहिणी प्राय वर्षभरि सप्तम भावमा बृहस्पतिको उपस्थिति रहेकाले सिंह राशिका गृहिणीहरूका लागि नयाँ वर्ष 2078 उत्तम परिणामका साथमा आएको छ। घुमघाम मनोरञ्जन र रसरङ्गले ग्राह्यता पाउनेछ। पति र छोराछोरीले पनि आफ्नो कार्यक्षेत्रमा राम्रो सफलता आर्जन गर्ने सम्भावना छ। केटाकेटीको वैदेशिक यात्राका प्रयास सफल हुनेछन्। तर जेठदेखि असोजसम्म सप्तमेश शनिश्चरमा वक्रता आउने भएकाले यस अवधिमा मानसिक बोझ बढेको अनुभूति हुनेछ। पतिको कार्यक्षेत्र टाढा हुनाले दिक्क लाग्न सक्छ। त्यस्तै यसै अवधिमा पतिको स्वास्थ्यमा गम्भीर समस्या पनि उत्पन्न हुन सक्छ। चौथो भावको केतुका कारण यो वर्ष पेटमा समस्या उब्जन सक्छ। समग्रतामा गृहिणीहरूले वर्षको उत्तरार्धलाई बढी फलदायी समयका रूपमा लिन सक्नुहुन्छ। कर्मचारी र श्रमिक वर्ग वर्षारम्भमा भाग्य भावमा बसे पनि दशमेश शुक्रको अवस्था रहेकाले गरेका कामको सही मूल्याङ्कन हुन नसक्ने तथा जोखिम हुने कामका कारण प्रशासनिक झमेला आउने सम्भावना भएको वर्ष हो। त्यसैले पेसाकर्मीहरूका लागि यो वर्ष मिश्रित प्रभावका साथमा उपस्थित भएको छ। सामान्यतया नोकरीमा मान सम्मान प्रतिष्ठा र पुरस्कार प्राप्तिको योग छ। धैर्यता कायम राखी साहस र हिम्मतका साथमा काम लिन सकेमा आर्थिक पक्ष पनि सुदृढ बन्नेछ। घर छेउछाउका कर्मचारीले भने सरुवा भई टाढा पुग्ने परिस्थिति बन्न सक्छ। वैदेशिक रोजगारीमा रहेकाहरूका लागि शुभ्यफाप्य नै हुनेछ। वर्षको सुरुमा अनावश्यक व्यवहार थपिन सक्छ। कृषक कृषि क्षेत्रका सिंह राशिका जातकका लागि यो वर्ष निश्चित फल पाइने समय हो। वर्षे बालीमा किरा फट्याङ्ग्राको प्रकोप हुनेछ। पशु चौपायाबाट राम्रै लाभ लिन सकिन्छ। वर्षे बालीबाट उस्तो लाभ लिन नसकिए पनि नगदै बालीले फाइदा दिनेछ। वर्षको सुरुमा नै नयाँ जग्गा जमिन वा अचल सम्पत्तिको योग बन्न सक्छ। दाजुभाइ बीचको असमझदारी र पैतृक सम्पत्तिको विवाद बढ्ने सम्भावना छ। घरमा माङ्गलिक कार्य हुनाले खर्चको मात्रामा वृद्धि हुनेछ। उद्यमी र व्यापारी सामाजिक सक्रियता बढ्नाले बन्द व्यापारमा आंशिक प्रभाव पर्न सक्छ। जेठदेखि असोजभित्रको समयावधिमा प्रशासनिक क्षेत्र र साझेदारहरूसितको सम्बन्धमा भने चिसो बनाउन सक्छ। अनावश्यक झैझमेलाको स्थिति सिर्जना हुनेछ। स्थिर सम्पत्ति र वित्तीय क्षेत्रबाट राम्रो प्रतिफल पाइनेछ। नयाँ उद्योग धन्दा र कल कारखानाको स्थापनाका लागि यो वर्षको असोज र कार्तिक बाहेकको बाँकी समय सकारात्मक रहनेछ। नयाँ ठाउँमा लगानीको वातावरण बन्नेछ। सामाजिक कार्यकर्ता सामाजिक र राजनीतिक क्षेत्रमा लागेका सिंह राशिका जातकका लागि यो वर्ष त्यति राम्रो छैन। वर्षारम्भमा नै कर्मक्षेत्रमा मङ्गल र राहुको युति बनेको हुँदा यसको प्रभाव वर्षभरि नै पर्नेछ।
परिणामतः बोलीमा प्रभाव रहने छैन। हाकिम वा नेतृत्ववर्गले टाउको बटार्नेछन्। झुट्टा आरोप, झै झगडा र मुद्दा मामिलाका क्षेत्रबाट भने तपाईँले लाभ लिन सक्नुहुन्छ। यद्यपि सतर्क रहँदै काम गर्नुपर्ने समय हो। जेठदेखि असोजसम्म शनिश्चर वक्र गतिमा रहने हुँदा दाम्पत्य जीवन, विवाहेतर सम्बन्ध वा घर परिवारका समस्या देखिनाले मानसिक खिन्नता बढ्नेछ। समग्रमा सिंह राशिका जातकहरूका लागि यो वर्ष गजबको समय छ। विवाह योग्य युवा युवतीको वैवाहिक प्रस्ताव प्राप्त हुने योग हो र विवाहका माध्यमबाट विदेश जाने सपना छ भने यस अवधिमा पूरा हुन सक्छ। प्रयास गर्नुहोला। प्रेम जीवनले दाम्पत्य जीवनमा प्रवेश गर्नेछ। पेसा, व्यवसाय र कामधाममा उन्नति हुने तथा सम्मान र प्रभाव बढ्नेछ। तर सप्तमेश शनिदेवको वक्र अवधि जेठदेखि असोजसम्म पारिवारिक व्यवधान र शत्रु बाधा उत्पन्न रहेकाले उन्नति प्रगतिमा केही बाधा हुन सक्छ। त्यसैले ग्रहजन्य दुष्टफल निवारणका लागि यस वर्षको प्रारम्भमा नै शनि मृत्युञ्जय र राहु सूक्तको पाठ वा वर्षभरि शनि र राहुको विशेष आराधना वा विधिपूर्वक बटुक भैरव वा काली भगवतीको पूजा उपासना गर्नाले यस वर्षलाई उन्नत र सार्थक तुल्याउन मद्दत पुग्नेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि नयाँ वर्ष 2078 सामान्य वर्ष रहनेछ। यो वर्ष बृहस्पति र राहु अशुभ फल ल्याइरहेकाले स्वास्थ्य सम्बन्धी समस्या, चिन्ता, धनहानि, शत्रुबाधा, पाप कर्मको रुचि, सन्तान सम्बन्धी समस्या आदि अशुभ फल प्राप्ति भए पनि केतु अनुकूल रहनाले सुख वृद्धि र धन लाभ हुनेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। वर्षान्तमा आकस्मिक धन लाभ हुनेछ। पशु व्यवसाय र जग्गा जमिन तथा मोटर गाडी जस्ता कारोबारबाट विवाद र हानि बेहोर्नुपर्छ। वर्षको उत्तरार्धमा अध्ययन अध्यापनमा सुधार आउनेछ। खास गरी 5औं भावमा बसेको शनिश्चरको जेठदेखि असोजसम्म वक्र गति रहेकाले यस अवधिमा आर्थिक सङ्कट र काममा ढिलासुस्तीका लक्षणहरू देखिनेछन्। उक्त अवधिमा पठन पाठन र ज्ञानगुणका क्षेत्रमा मन जाने छैन। नोकरीमा जति खटे पनि अब्जस बेहोर्ने परिस्थिति बन्नेछ। दाम्पत्य सम्बन्धमा विश्वासको सङ्कट हुनेछ। वर्षारम्भमा राशि स्वामी बुधले सप्तम भावमा उपस्थिति जनाएको तथा यही भाव जगल लग्न समेत परेको हुँदा पदोन्नति हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ र पारिवारिक समस्या हल हुनेछन्। वैवाहिक जीवन, सन्तान सुख, पेशागत स्थिरताका लागि प्रतीक्षा गर्दै गरेका जातकले इच्छा पूर्ण गर्ने अवसर आउनेछ। शुभचिन्तक र सहयोगीहरूले साथ दिनेछन्। धार्मिक, सामाजिक र सांस्कृतिक काममा संलग्न भइनेछ। वैदेशिक यात्राबाट लाभ मिल्नेछ। कन्या राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा पार्ने प्रभावहरू यस प्रकार छ, जुन म अब क्रमशः वर्णन गर्दैछु। विद्यार्थी, 5औं भावमा पञ्चमेश शनिको वर्षभरि उपस्थिति रहनाले नयाँ वर्ष 2078 को पूर्ण अवधि तपाईँका लागि अत्यन्त अनुकूल रहनेछ। तर भाग्यमा बसेको राहुका कारण अत्यधिक महत्त्वाकांक्षा, आत्मरतिमा भुलिने बानी, मनोरञ्जनात्मक क्रियाकलाप, जिम्मेवारी बोधको अभाव आदिले पठन पाठन र प्राज्ञिक उन्नयनको क्षेत्रमा बाधा बेहोर्नुपर्ने समय पनि छ। त्यस्तै जेठदेखि असोजसम्म शनिमा वक्रता समेत हुने हुँदा घराइसी, झैझमेला र व्यावहारिक अडचनले दैनिकीमा प्रभाव पार्ने सम्भावना छ। पेसा वा रोजगारीका प्रतिस्पर्धा र प्रतियोगितामा सफल भइनेछ। खास गरी कानुन, न्याय, मानविकी व्यवस्थापन, शिक्षा शास्त्र आदि क्षेत्रमा मेहनत अनुसारको परिणाम पाउन सकिन्छ। तर विज्ञान, प्रविधि र प्रायोगिक क्षेत्रमा आफ्नै कमजोरीले असफल भइने डर हुन्छ। गृहिणी, कन्या राशिका गृहिणीहरूका लागि सप्तमेश बृहस्पतिको प्रतिकूलताले गर्दा यो वर्ष त्यति सकारात्मक रहन सक्दैन। यद्यपि जगल लग्न 7औं भावमा परेको तथा राशि स्वामी समेत यसै भावमा उपस्थित भएकाले केही सकारात्मक फल पनि प्राप्त हुनेछन्। एक्लोपन र निराशाले सताउने सम्भावना छ। पतिसँगको तालमेलमा कमी हुन्छ। घराइसी परिस्थितिमा विश्वासको सङ्कट देखा पर्नेछ। मानसिक अशान्ति र कलहको वातावरण बन्नेछ। स्वास्थ्य स्थितिमा अनेकानेक समस्याहरूबाट गुज्रनुपर्छ। घुमघाम, मनोरञ्जन र राम रमाइलोका लागि समय निकाल्न सकिँदैन। वृद्ध र अभिभावक वर्गको सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ, तर जस पाइँदैन। तर सन्ततिको उन्नति प्रगतिले पनि केही राहत प्रदान गर्नेछ। त्यस्तै कामकाजी महिलाका लागि केही अनुकूलताहरू प्राप्त हुनेछन्। पद र प्रतिष्ठा वृद्धिका लागि गरिएका प्रयास सफल हुनेछन्। कर्मचारी र श्रमिक वर्गले यस वर्ष आशा अनुरूप सफलता आर्जन गर्नेछन्। भौतिक सुख सुविधाका वस्तु र अचल सम्पत्तिको जागेर्ना हुनेछ। तर वर्षारम्भमा अष्टमेश मङ्गल र राहु युति सम्बन्ध बनाएर भाग्य भावमा बसेको हुँदा भाग्य बलमा कमी हुनेछ। जे गरे पनि कर्मप्रति निष्ठावान भई गरेको कामबाट लाभ मिल्नेछ। परिश्रम र अनुशासित भई गरेको कामबाट धनधान्यको वृद्धि हुनेछ। तर जेठदेखि असोजसम्म शनि वक्री रहने हुँदा जोखिम र महत्त्वाकांक्षी काममा नोक्सानी हुनेछ। पारिवारिक समस्या र स्वास्थ्य स्थितिमा उतार चढाव आइरहनेछ, जसले व्यावसायिक र पेशागत जिम्मेवारी पूर्ण गर्न कठिनाई सिर्जना हुनेछ। कृषि क्षेत्रमा वर्षे बालीबाट लाभ प्राप्त गर्न सकिँदैन।
पारिवारिक सुख सन्तुष्टि त मिल्नेछ, तर अभिभावक वर्ग वा मातापिताको स्वास्थ्य स्थितिप्रति चिन्तित बन्नुपर्नेछ। बृहस्पति 6औं भावमा रहेकाले जग्गा जमिन वा पुर्ख्यौली सम्पत्तिमा विवाद हुन सक्छ। दाजुभाइ भिन्न हुने वा सम्पत्तिको बाँडफाँड गर्ने परिस्थिति पनि बन्न सक्छ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट पर्याप्त लाभ पाइनेछ। पशुधन र पन्छी सम्पदाबाट निराशा बेहोर्नुपर्छ। सामाजिक र परोपकारका काममा धन लगानी गर्नुपर्ने परिस्थिति देखिन्छ। उद्यमी र व्यापारी, प्रशासनिक क्षेत्र र राज्य पक्षबाट हुने काम निर्वाध सम्पन्न हुनेछन्। नयाँ उद्योग र कल कारखाना स्थापनाका लागि समय उपयुक्त छ। रोकेको काम बन्नेछ। विशेषतः बैंक, वित्तीय क्षेत्र, शेयर मार्केट, इलेक्ट्रिकल, इलेक्ट्रोनिक, हाउसिङ, प्लटिङ, जनस्वास्थ्य सम्बद्ध व्यापारी वा व्यवसायीका लागि यो वर्ष उत्तम छ। वर्षको मध्यभाग अर्थात् असोज कार्तिकमा हर्षित हुने वातावरण तयार हुनेछ। परोपकार र सामाजिक सेवाका क्षेत्रमा खर्च बढ्न सक्छ। समग्रतामा राम्रै समय भए पनि वर्षको पूर्वार्धमा शनिको वक्रताका कारण हौसिएर काम गर्नु मुनासिब हुँदैन। सामाजिक कार्यकर्ता, राजनीति र सामाजिक कार्यमा लागेका कन्या राशिका व्यक्तिहरूले यो वर्ष केही राम्रा परिणामहरू प्राप्त गर्नेछन्। नेतृत्व पङ्क्ति र जनस्तरको सम्बन्धलाई राम्ररी उपयोग गर्न सक्नेछन्। शनिदेवको 5औं भावमा उपस्थिति रहनेछ, त्यसैले बौद्धिक र कूटनैतिक क्षेत्रमा यसपटक उच्च पद प्राप्त गर्ने सम्भावना हुन्छ। घरमा र स्थानीय स्तरमा रोकिएका कामलाई निरन्तरता प्रदान गर्न बल पुग्नेछ। भाग्य भावमा रहेको राहुको प्रभावले देश देशान्तरको यात्रा गर्ने योग छ, तर चारित्रिक रूपमा सतर्क हुन नसके अवगाल बेहोर्नुपर्ने हुन्छ। समग्रतामा कन्या राशिका जातकका लागि चतुर्थेश र सप्तमेश मानिने बृहस्पति ग्रह 6औं भावमा रहेकाले मुद्दा मामिला, झैझगडा र विवादबाट टाढा रहने समय हो। खुट्टा तान्ने, खिसी ट्युरी गर्ने र पछाडि बसेर अवरोध सिर्जना गर्ने शत्रुहरूको हरेक क्रियाकलापलाई निगरानी गर्नु बेस हुन्छ। कुनै झगडा वा विवाद कोर्ट वा थानामा पुग्नु अघि नै मिलाउने प्रयास गर्नुहोला, नत्र अत्यधिक दौडधुप र माथापिच्ची गर्ने परिस्थिति बन्नेछ। कुनै पारम्परिक काममा चिताएको बजेटभन्दा बढी खर्च हुने योग छ। शैक्षिक वा रोजगारीको प्रयोजनले विदेश जाने योजना सफल हुन्छ। वैदेशिक प्रयोजनको ग्रीन कार्ड, नागरिकता वा आवासीय स्वीकृति लिन सकिनेछ। यो वर्ष देखा पर्ने अशुभ फल निवारण होस् र शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले तपाईँले जन्मकुण्डलीमा रहेका ग्रहहरूको स्वस्ति शान्ति गरिदिने तथा कुलपितृ सम्बद्ध काममा दिलचस्पी राख्नु राम्रो हुन्छ। तुला राशि, तुला राशि हुनेहरूका लागि 6औं भावमा जगल लग्न परेको तथा सप्तम भावमा राशि स्वामी शुक्र अवस्थामा रहेकाले तुला राशिका जातकहरूका लागि यो वर्ष मध्यम प्रभाव भएको वर्ष हुनेछ। अर्काको हातमा गएको धन फिर्ता हुनेछ। घर परिवारमा माङ्गलिक कृत्य सम्पन्न हुनेछन्। प्रशंसकहरू बढ्नेछन्। वैदेशिक क्षेत्रका कामहरू सफल हुनेछन्। व्यापार, कृषि क्षेत्र र पशुपन्छीबाट फाइदा लिन सकिनेछ। नोकरीमा पदोन्नति हुनेछ। यो वर्ष चतुर्थ भावमा बसेको शनिदेवको अडैयाको पूर्ण प्रभाव रहने तथा दोस्रो भावमा केतु र अष्टम भावको मङ्गल र राहुले अशुभ फल प्रदान गर्ने समय हो। यसको प्रभावले प्रेम तथा वैवाहिक जीवनमा विवाद र कलह हुने तथा व्यक्तित्वको टक्करको परिस्थिति बन्नेछ। स्थायी सम्पत्तिको बेचबिखन गर्नुपर्नेछ। ऋण भार बढ्न सक्छ, जसले गर्दा आर्थिक पक्ष पेचिलो बन्नेछ। आफन्तसँग वैरभाव सिर्जना हुन सक्छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यमा धन खर्चको योग छ। चोटपटकको भय समेत देखिन्छ। नोकरी र सामाजिक कार्यमा अब्जस बेहोर्नुपर्छ। मनमा अशान्ति, आर्थिक सङ्कट, काममा ढिला सुस्तीको योग छ। अभिभावकको स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। धन खर्च गराउने नयाँ समस्याहरू सिर्जना हुनेछन्। तर देवगुरु बृहस्पतिको चतुर्थ र पञ्चम भावमा उपस्थिति हुने हुँदा केही शुभ परिणाम पाउन सक्नुहुन्छ। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी, पञ्चम भावमा वर्षभरि नै बृहस्पति ग्रहको उपस्थिति रहेकाले तुला राशिका प्राज्ञिक र शैक्षिक क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्नेछन्। यो वर्ष अध्ययन, अध्यापन र शैक्षिक उन्नयनका दृष्टिले विशेष अवसर बन्न सक्छ। अध्ययनलाई माध्यम बनाएर विदेश यात्रा गर्ने वा छात्रवृत्तिको प्रयास गर्ने समय हो। रोजगारी र व्यावसायिक जीवन सुरु गर्न प्रयोग भएको ज्ञानको सार्थक परिणाम प्राप्त हुनेछ। प्रतिस्पर्धा, वाद विवाद र खेलकुदमा राम्रै प्रगति हुनेछ। पञ्चमेश शनिको जेठदेखि असोजसम्म वक्र अवधि रहेकाले यस अवधिमा तपाईँमा अकर्मण्यता, मानसिक उद्विग्नता र उत्तेजना देखा पर्नेछ। त्यसैले यस अवधिमा धैर्यता र संयमताका साथमा लक्ष्यप्रति सचेत भई लागि पर्नु र मेहनत गर्नु आवश्यक देखिन्छ। गृहिणी, सप्तम भावमा राशि स्वामी शुक्रको उपस्थिति रहेकाले गृहिणीहरूले आगामी वर्ष 2078मा धनधान्य, सुख समृद्धि र भौतिक सुख सुविधा जुटाउने अवसर प्राप्त गर्नेछन्। बृहस्पतिको शुभ प्रभाव रहेकाले छोराछोरीका माध्यमबाट पनि प्रसन्नता र हर्षित हुने वातावरण बन्नेछ। सन्तान पक्षमा प्रसिद्धि र सम्मानको अवसर मिल्नेछ। ऋण काटेरै भए पनि घर जग्गा र स्थिर सम्पत्ति जोड्ने समय छ।
वर्ष आरम्भमा दशम भावको मालिक सप्तम भावमा रहेकाले कामकाजी महिलाले मान सम्मान प्राप्ति, बढुवा, बन्द व्यापारको सफलता प्राप्त गर्नेछन्। तर सप्तमेश मङ्गलले दोस्रो भावमा राहुसँग युति सम्बन्ध बनाएकाले मुख छुच्चो हुन सक्छ। घमण्ड, रिस र आवेगबाट टाढा रहने प्रयत्न गर्नुहोला। कर्मचारी र श्रमिक वर्ग, वर्षको सुरुमा पञ्चम भावमा बृहस्पति तथा कर्मेश, चन्द्रमा र राशि स्वामी शुक्रको सप्तम भावमा उपस्थिति रहेकाले सेवा कार्यमा संलग्न सरकारी कर्मचारीका लागि यो वर्ष सकारात्मक नतिजा लिएर आएको छ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। घर बाहिर बसेर काम गर्नेले लाभ लिनेछन्। दोस्रो भावको राहुका कारण धन सङ्ग्रहमा बाधा पुग्छ। भ्रमण, पर्यटन र मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च हुनुपर्नेछ। समग्रतामा पेशागत प्रतिष्ठा र सम्मानको योग छ। वर्षको अन्त्यसम्ममा आर्थिक पक्ष सुदृढ बन्ने समय पनि छ। कृषक, वर्ष आरम्भमा राशिपति शुक्रको अवस्था रहेकाले कृषि क्षेत्रमा राम्रो लाभ मिल्न सक्दैन। तर पशुपन्छीको स्रोतबाट राम्रो लाभ हुनेछ। हिउँदे खेतीपातीबाट पनि सामान्यतया फाइदा नै देखिन्छ। वर्षको पूर्वार्धमा घर व्यवहारमा हुने खर्चमा वृद्धि हुनाले आर्थिक पक्षमा दिगदारी आउनेछ। त्यसपछि पनि घरमा धार्मिक, सामाजिक, शैक्षिक र माङ्गलिक कृत्यमा खर्च गर्नुपर्ने दबाव हुनेछ। वर्षको मध्यभागमा आर्थिक पक्षमा राम्रो टेवा पुग्ने गरी आम्दानी हुनेछ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट लाभ लिन सक्नुहुन्छ। उद्यमी र व्यापारी, प्राय वर्षभरि बृहस्पति ग्रहको अनुकूलता हुने हुँदा उद्यमी र व्यापारीका लागि यो वर्ष नयाँ सम्भावना बोकेर आएको वर्ष हो। ठुलो आर्थिक उपलब्धिको सम्भावना छ। नयाँ कल कारखाना, व्यवसाय वा काम गर्न पूर्वार्धका तुलनामा वर्षको उत्तरार्धमा राम्रो हुन्छ। प्रारम्भमा राशि स्वामी शुक्र ग्रहको अवस्था रहेकाले संयुक्त लगानीमा गरिएको कारोबारमा भन्दा पनि एक्लै र आफ्नै स्वामित्वमा गरेको कारोबार र लगानीमा बढी लाभ पाइनेछ। तर कुनै पनि काम गर्दा सोच विचार गर्ने र जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ, किनभने बुद्धिस्थानको मालिक शनि ग्रहको अडैयाको प्रभाव रहेको छ। लगानीका दृष्टिकोणले जेठदेखि असोजसम्म कमजोर समय रहनेछ। सामाजिक कार्यकर्ता, राजनीति र सामाजिक कार्यमा लागेका तुला राशिका व्यक्तिहरूले यो वर्ष आफ्नो कार्यक्षेत्र जनस्तर र कार्यकर्ता तहमा बनाउनु राम्रो हुन्छ। उच्च निकाय र नेतृत्व तहबाट वर्षको सुरुमा नै केही जिम्मेवारी र दायित्व प्राप्तिका सम्भावना छन्। तर त्यसपछि नेतृत्व तह टाढिन सक्छ। भ्रमण, शिक्षण, प्रशिक्षण र निरीक्षण अवलोकनका क्रममा समय यापन हुन सक्छ। वर्षान्तमा उच्च पद र प्रतिष्ठा प्राप्त हुने सम्भावना छ। समग्रमा तुला राशिका जातकहरूका लागि यस वर्षको साउन, भदौ, पुष र चैत्र महिना अनुकूल रहनेछन्। जेठदेखि असोजसम्म चतुर्थ भावमा वक्र अवस्थामा रहने शनिले धन सञ्चयमा बाधा पुर्याउनेछ। पुर्ख्यौली सम्पत्तिको विवाद चुलिन सक्छ। दोस्रो भावको केतुले उच्चाकांक्षा उत्पन्न गर्ने र धन जोखिममा पार्ने समय हो। वर्षभरि बृहस्पतिको शुभ फल पाइनेछ। शैक्षिक उन्नतिका लागि चालेको हरेक कदम सफल हुनेछ। जागिरमा पदोन्नति हुने वा चाहेको कार्यालय वा फाँटमा सरुवा गर्न सकिनेछ। गृहस्थीहरूले छोराछोरीका समस्याबाट मुक्ति पाउनेछन् अनि तिनले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नाले खुसी हुने अवसर पाउनेछन्। किशोर किशोरीको प्रेम भाव सिर्जना हुने वा नयाँ प्रेम सम्बन्ध सुरु हुने समय हो। नयाँ दम्पतिले बच्चा बनाउने योजना बनाउन सक्छन्। यो वर्ष अझ राम्रो होस् भन्ने उद्देश्यले जन्मकुण्डलीमा कमजोर ग्रहहरूको प्रतिकूल स्थिति छ भने शिवजी, बटुक भैरव र बगलामुखीको पूजा आराधना गर्ने तथा राहु र मङ्गल ग्रहको मन्त्र जाप गर्ने, त्यस्तै हरेक मङ्गलबार व्रत, तीर्थ, दान आदि गरेमा यो वर्षलाई बलियो बनाउन मद्दत पुग्नेछ। वृश्चिक राशि, वृश्चिक राशिका जातकहरूका लागि शनिश्चर ग्रह शुभ फलदायी रहेको तथा बृहस्पति, राहु र केतु अशुभ फलदायी रहेकाले मध्यम स्तरको समयका रूपमा नयाँ वर्ष 2078 सालको आगमन भएको छ। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक कार्य र नोकरीमा थुप्रै तनावका बावजुद मान सम्मान र प्रतिष्ठा पाइनेछ। पशु व्यवसाय, जग्गा जमिन, मोटर वाहन आदि कारोबारबाट सामान्य लाभ हुनेछ। सातौं भावमा राशि स्वामी मङ्गल र राहुको युति सम्बन्ध रहेकाले साझेदारीको काम र दाम्पत्य जीवनमा कलह र वैमनस्यको वातावरण बन्नेछ। प्रेमी प्रेमिकाको आपसी सम्बन्धमा धमिलोपन देखिनाले मानसिक पीडा हुनेछ। दोस्रो भावको मालिक बृहस्पतिको चतुर्थ भावमा उपस्थिति रहेकाले वैदेशिक प्रयोजनको काम र विदेश यात्राबाट लाभ पाइनेछ। सुविधा सम्पन्न जीवन यापन हुनेछ। पारिवारिक सुख मिल्नेछ। घरायसी सुख सुविधा बढाउन र छल अचल सम्पत्ति आदिमा खर्च बढ्नेछ। साथै बन्द व्यापारको विकासमा पनि धन व्यय हुनेछ। अचानक अयाचित लाभ मिल्नेछ। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने समय छ। विद्यार्थी, वर्षारम्भमा अष्टम भावको मालिक मानिने बुध ग्रह पाँचौं भावमा आएर बसेको हुँदा आम छात्र छात्रामा मानसिक उद्विग्नता, निराशा र उत्तेजना हावी रहेकाले यो शैक्षिक दृष्टिले मध्यम प्रभाव भएको वर्ष हो।
तर पञ्चमेश बृहस्पतिको चतुर्थ भावको यात्रा अवधि रहेकाले यो वर्ष केही महत्त्वपूर्ण र विशेष अवसर प्राप्त हुने समय पनि हो। वर्षको मध्यभागमा स्वदेशमा नै प्राज्ञिक र शैक्षिक क्षेत्रमा संलग्नहरूले राम्रो उपलब्धि हासिल गर्नेछन्। तर आम रूपमा यो वर्ष वैदेशिक प्रयोजनका तथा महँगा शैक्षिक उपलब्धिमा मन अल्झिने समय हो, जुन सकारात्मक समेत बन्न सक्छ। जगल लग्न नै पञ्चम भावमा परेको हुँदा तपाईले यो वर्ष प्रतिभा र सामर्थ्यलाई पूर्ण रूपमा उपयोग गर्न सक्नुहुन्छ। गृहिणी, सप्तम भावमा वर्षारम्भमा मङ्गल र राहु बसेकाले मिश्रित प्रभाव भएको समय छ। यस वर्ष लामो समयदेखि सुल्झन नसकेका मुद्दा, मामिला र प्रशासनिक समस्या हल हुनेछन्। तर्क बहस र वाद विवादमा नअल्झिनु राम्रो हुन्छ। झिकी कटक नगर्नुहोला, तर जाई कटक गरेमा विजय प्राप्त हुनेछ। सन्तति पक्षमा शुभ फल छ। सन्तानका उन्नति प्रगतिका समाचारले मन प्रसन्न हुनेछ। पतिको कार्यक्षेत्र वा व्यवसायमा सफलता मिल्नेछ। तर घुमघाम र राम रमाइलोमा पतिको साथ पाउन गाह्रो हुन्छ। कामकाजी महिलाका निमित्त घर र कार्यक्षेत्रको तालमेल मिलाउन हम्मे पर्नेछ। प्राय चतुर्थ भावमा बृहस्पतिको उपस्थिति हुनाले घरमा माङ्गलिक र पारम्परिक कार्य गर्ने वा निर्माण मर्मतको कार्य गर्ने हुँदा खर्चको मात्रामा वृद्धि हुनेछ। कर्मचारी र श्रमिक वर्ग, कर्मक्षेत्रमा बृहस्पतिको पूर्ण दृष्टि रहनाले यो वर्ष नवीन रोजगारीको सिर्जना हुनेछ। मनले चाहेको ठाउँमा सरुवा हुन सक्छ। व्यक्तित्व विकासका लागि प्रयास हुनेछन्। पद प्रतिष्ठा र बढुवाका लागि गरिएका प्रयास सार्थक हुनेछन्। घर बाहिर बस्ने वा वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले पनि राम्रो उपलब्धि लिन सक्नेछन्। धार्मिक, सामाजिक र माङ्गलिक काममा धन व्यय हुनेछ। तर जेठदेखि असोजसम्म शनिको वक्रता रहनाले मानसिक थकान र कमजोरीको अनुभूति हुनेछ। कृषक, कृषि क्षेत्रमा लागेका वृश्चिक राशिका व्यक्तिका लागि यो वर्ष असल रहेको छ। वर्षारम्भमा बालीनाली र पशुधनमा रोगव्याधिको प्रकोप रहे पनि बाँकी समय लाभप्रद नै रहनेछ। घराइसी सुख सुविधाका सामानको जो हुनेछ। विवाह, व्रतबन्ध वा कुनै पारम्परिक माङ्गलिक कार्यको आयोजना गरिनेछ। पशुपालन र वन पैदावारका क्षेत्रमा गरेको प्रयास निरर्थक हुने छैन। वर्षारम्भमा राशि स्वामी मङ्गल र राहुको युति रहेकाले जग्गा जमिन र साँझ सिमानामा किचलो देखिन सक्छ। झगडा गर्नुको साटो सामञ्जस्य र सुलहको वातावरण बनाउनु राम्रो हुन्छ। उद्यमी र व्यापारी, प्रारम्भमा चतुर्थ भावको बृहस्पति र सप्तम भावको राहुको प्रभावले व्यक्तिगत प्रयोजनका कामबाट मनज्ञ फाइदा हुनेछ। तर साझेदारीका कामबाट घाटा हुन्छ। लगानी बढाउनु परे पनि नयाँ उद्योग धन्दाको थालनी हुनेछ। व्यापार व्यवसायमा प्रगति हुनेछ। घर जग्गा लगायत स्थायी सम्पत्ति जोड्न सकिनेछ। निरर्थक र जोखिमयुक्त क्षेत्रमा गएको धनका कारण पारिवारिक किचलो र निराशा वहन गर्नुपर्ने हुन्छ। यो वर्ष विशेषतः ढुङ्गा, गिट्टी, इँटा, अन्नपात, फलाम र मिल मेसिनरीका व्यापारीका लागि राम्रो समय छ। निर्माण व्यवसायी र यातायात कर्मीले सतर्क भई कारोबार गर्नु मुनासिब हुन्छ। सामाजिक कार्यकर्ता, प्राय वर्षभरि सप्तम भावमा बस्ने राहु र तृतीय भावमा रहेको शनिदेवको प्रभावले सामाजिक र राजनीतिक क्षेत्रका वृश्चिक राशिका जातकका लागि यो वर्ष अत्यधिक प्रभावशाली रहनेछ। उच्च पदतर्फ आकर्षण रहेको वर्ष हो। मेहनतका बलमा नाम, दाम र प्रतिष्ठा स्थापना गर्न सकिनेछ। यद्यपि जेठदेखि असोजसम्म शनिको वक्रता रहेकाले चिताएको काम समयमा सम्पादन नहुन सक्छ। सामान्य काममा पनि धेरै दौडधुप गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धी र आलोचकको खाँचो हुँदैन। सहकर्मीले खुट्टा तान्ने प्रयास गर्नेछन्। समग्रमा वृश्चिक राशिका जातकका लागि वर्षभरि शनिको अनुकूलता नै हुनेछ। साथै चतुर्थ भावमा रहेको बृहस्पतिको पनि शुभ फल मिल्नेछ। यो वर्ष गृह निर्माणको समय हो। राम्रो घरगाडीको खरिद हुनेछ वा पुरानो घरको मर्मत सम्हार गर्ने मनस्थिति बन्नेछ। अंश पाउने वा पैतृक सम्पत्ति बाँडफाँड हुने समय पनि हो। सम्पत्ति बेचबिखनको प्रयास सफल हुनेछ। ऋणभार कम गर्न वा साटफेर गरी ऋण सापट्टि मिलाउन अनुकूल समय छ। यो भौतिक समृद्धिको समय हो। मोटर वाहन प्राप्तिको योग पनि छ। तर यस अवधिमा पारिवारिक कलह र मानसिक अशान्तिको सम्भावना भएकाले झै झगडा र विवादबाट टाढा रहने प्रयत्न गर्नुहोला। बाधा व्यवधानबाट सुरक्षित रही शुभ फल प्राप्तिका लागि वर्षारम्भमा सम्बद्ध ग्रहको मन्त्र जाप, काली, बटुक भैरव र बगलामुखीको आराधना तथा हरेक मङ्गलबारका दिन गणेशजीको उपासनामा जोड गरेमा ग्रहका अरिष्ट पक्षको शमन हुनेछ। समग्रतामा यस वर्षको वैशाख, भदौ, असोज र चैत्र महिना शुभ रहनेछन् भने असार, कार्तिक र फाल्गुन महिना कमजोर देखिएका छन्। धनु राशि, धनु राशिका जातकहरूमा यस वर्ष अन्त्य 7.5 को पूर्ण प्रभाव रहनेछ। अनावश्यक दौडधुप, मानसिक चिन्ता, चोटपटकको भय, आर्थिक सङ्कट र पेटका रोगको प्रकोप बेहोर्नुपर्ने वर्षका रूपमा नयाँ वर्ष 2078 को आगमन भएको छ। शनिश्चरको 7.5 र जेठदेखि असोजसम्म 5 महिना शनि तथा राशि स्वामी बृहस्पतिको वक्रताका कारण एकपछि अर्को समस्याले पिरोल्न सक्छ। पारिवारिक समस्यामा रुमल्लिनु पर्नेछ।
वैदेशिक प्रयोजनका काममा फाइदा लिन सकिँदैन। निकटतम व्यक्तिसँग बिछोडको सम्भावना र प्रेम सम्बन्धमा मनमुटावको योग छ। पिताको स्वास्थ्य स्थिति वा पैतृक सम्पत्तिका विषयमा केही समस्या देखिन सक्छन्। प्राय वर्षभरि नै तृतीय भावमा राशि स्वामी बृहस्पतिको उपस्थिति रहने हुँदा नोकरी र व्यवसायमा चुनौती र तनावका बावजुद सफलता मिल्नेछ। वर्षको पूर्वार्धका तुलनामा उत्तरार्धमा पशु व्यवसाय, जग्गा जमिन र मोटर वाहन आदिका क्षेत्रमा लाभ हुनेछ। अध्ययन, अध्यापन र ज्ञानगुणका कर्ममा सफलता पाइनेछ। अधुरा रहेका काम पुरा हुनुका साथै नयाँ कामको थालनी हुने सङ्केत छ। सन्तति सुखको योग छ। व्यापार र पशु व्यवसायबाट सामान्यतया लाभ नै मिल्ने समय छ। धनु राशिका विभिन्न राशिका व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी, शैक्षिक र प्राज्ञिक क्षेत्रमा रहेका व्यक्तिका लागि यो वर्ष राम्रो छ। सुरुमा 5औं भावको मालिक मङ्गलको 6औं भावमा राहुका साथमा उपस्थिति रहेकाले राम रमाइलो तथा मनोरञ्जक क्रियाकलाप हाबी हुने तथा लक्ष्यप्रति व्यवस्था गर्ने सम्भावना हुन्छ। त्यसैले यो वर्ष बाल्य अवस्था र किशोर अवस्थाका छात्र छात्राका अभिभावकले बेला बेलामा गजगजाइरहनु पर्ने बाध्यता हुन्छ। युवा विद्यार्थीमा यो वर्ष मनोविकार, झै झगडा र आर्थिक पक्षका तनावका कारण शैक्षिक उन्नयनका लागि राम्रा अवसर गुम्न सक्ने सम्भावना पनि देखिन्छ। तर पराक्रम स्थानमा बसेको राशि स्वामी बृहस्पतिको प्रभावले उच्च स्तरका विद्यार्थीहरूले रोजगारीको राम्रो अवसर पाउनेछन्। योग्यताको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। प्रायोगिक विषय र सिपमूलक तालिम लिने शिक्षार्थीमा राम्रो परिणाम प्राप्त हुनेछ। अनुसन्धान र खोजमूलक काममा लागेका व्यक्तिले प्रतिष्ठा कमाउने समय छ। गृहिणी, धनु राशिका गृहिणीका लागि नयाँ वर्ष 2078 राम्रो र सुखद वर्षका रूपमा आएको छ। वर्षारम्भमा सप्तम भावको मालिक बुधले चतुर्थ भावमा उपस्थिति जनाएको छ। साथै यही भाव जगल लग्न परेको हुँदा घरमा शुभकृत्य र माङ्गलिक कर्म सम्पन्न हुने समय छ। पति पत्नीका बीचमा सामिप्यता बढ्नेछ। घर बाहिर वा विदेशमा पतिको काम छ भने तपाईँले पनि पतिको कार्यक्षेत्रमा जाने अथवा विदेश जान पाउने परिस्थिति बन्नेछ। मन प्रसन्न रहनेछ। सासू ससुराको साथ सहयोग र सहानुभूति मिल्नेछ। माइती पक्षमा शुभ र माङ्गलिक कर्म सम्पन्न हुनेछन्। पार्टी, भोजभतेर, विवाह, उत्सव आदि कृत्यमा सहभागी बन्नुपर्नेछ। सन्तति पक्षमा भने केही समस्या देखिन सक्छन्। तिनको व्यक्तित्व विकास र उन्नति प्रगतिका लागि खर्च बढाउनु पर्ने परिस्थिति छ। विशेषतः कामकाजी महिलाका लागि यो वर्ष अत्यधिक अनुकूल रहनेछ। सट्टापट्टा, शेयर कारोबार र जग्गा जमिनको खरिददारी र आफ्नै नाममा व्यापार व्यवसाय सुरु गर्न यो वर्ष राम्रो देखिन्छ। कर्मचारी र श्रमिक वर्ग, सेवा कार्यमा संलग्न र सरकारी कर्मचारीका लागि यो वर्ष सकारात्मक नतिजा लिएर आएको छ। सुरुमा दशमेश बुधले चतुर्थ भावमा बसेर कर्मक्षेत्रमा पूर्ण दृष्टि राखेको हुँदा वैदेशिक प्रयोजन वा यात्रामूलक कामको राम्रो अवसर पाइनेछ। घर पाएका कर्मचारीका तुलनामा दुर्गम वा वैदेशिक क्षेत्रमा रहने कर्मचारी वा श्रमिक वर्गका लागि यो वर्ष राम्रो हुनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। यस वर्ष दोस्रो र तेस्रो भावमा राशि स्वामी बृहस्पतिको उपस्थिति रहने हुँदा विभिन्न अवसर प्राप्त हुन सक्छन्। त्यस्तै 6औं भावको राहुको प्रभावले न्याय, प्रशासन र सुरक्षा निकायका कर्मचारीले व्यक्तित्व विकास, भौतिक समृद्धि र प्रतिष्ठाको अवसर पाउनेछन्। तर दोस्रो भावमा बसेको शनिश्चरको जेठदेखि असोजसम्म वक्रावस्था रहेकाले नचिताएको ठाउँमा खर्च वृद्धि हुने तथा आर्थिक सङ्कटबाट गुज्रने परिस्थिति बन्नेछ। कृषक, वर्षे तथा हिउँदे बालीबाट राम्रै लाभ प्राप्त हुनेछ। प्राकृतिक प्रकोपका कारण थोरै निराशा अनुभूति भए पनि पशु चौपायाबाट हानि पुग्ने सम्भावना छैन। प्रायः वर्षभरि राशि स्वामी तृतीय भावमा रहेकाले दाजुभाइसँग रहेको विवादले निकास पाउनेछ। यो वर्ष जग्गा जमिन जोड्ने वा छुट्टापुट्टा भई आफ्नो स्वामित्व कायम हुने समय हो। त्यसै सामाजिक र राजनीतिक पहुँच विस्तार गरी भ्रमण, तालिम वा सेमिनारमा सहभागी बन्न सकिन्छ। यो वर्ष दाजुभाइ वा बन्धुबान्धवका लागि सरसहयोग गर्ने र धन लगानी गर्ने परिस्थिति समेत बन्नेछ। 12औं भावमा बसेको केतुले तीर्थयात्रा र विदेश भ्रमणको अवसर जुटाउन सक्छ। उद्यमी र व्यापारी, वर्षभरि धनभावमा बसेको शनिश्चरको अन्तिम 7.5को समय छ। त्यसैले यो वर्ष अचल सम्पत्तिको कारोबार, शेयर कारोबार र घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुडिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। अन्य विषयका नयाँ उद्योग धन्दा वा बन्द व्यापारका लागि त्यति अनुकूल समय छैन। शनिको प्रतिकूलताले गर्दा फलाम र मिलमेसिदरीका क्षेत्रमा लगानी नगरेको जाति हुन्छ। बौद्धिक सांस्कृतिक क्षेत्र वा प्रकाशकहरूका लागि भने यो वर्ष उत्साहवर्धक रहनेछ। अझ जेठदेखि असोजसम्मको समयमा व्यापारमा मन्दी आउने र अचानक धनहानिको सम्भावना पनि छ। सचेत हुनुपर्छ। सामाजिक कार्यकर्ता, सामाजिक र राजनीतिक क्षेत्रमा संलग्न धनु राशिका जातकले धैर्य र संयमताका साथमा कार्य गर्ने समय छ। पराक्रम स्थानमा राशि स्वामी बृहस्पतिको यात्रा रहने यो वर्ष राजनीति तथा सामाजिक क्षेत्रमा असजिलो र अप्ठ्यारो दूर गरी वर्चस्व स्थापना गर्न तल्लीन हुने समय हो। यो वर्ष मेहनत गरेमा पद प्रतिष्ठा र मान सम्मान प्राप्त हुनेछ। विवाद, झैझगडा, बहस र छलफलका क्षेत्रमा ख्याति बढ्नेछ।
यद्यपि आफ्नो कुण्डलीमा समेत शनि कमजोर छ भने शत्रु र प्रतिद्वन्द्वीका क्रियाकलापप्रति सचेतता अपनाउँदै अघि बढ्नु जाति हुनेछ। समग्रमा धनु राशिका जातकका लागि यस वर्षको जेठ असोज कार्तिक र फाल्गुन महिना तुलनात्मक रूपमा सहज र आनन्दप्रद रहनेछन्। सामाजिक क्रियाकलापमा व्यस्त रहने समय हो। राजनीतिक र सामाजिक अभियन्ताहरूका लागि व्यक्तित्व विकासको अवसर मिल्नेछ। विदेश यात्राको सम्भावना छ। त्यस्तै विदेशी कम्पनीहरूमा काम गर्नेले आय स्तरमा वृद्धि गर्ने अवसर पाउनेछन्। पराक्रम, साहस र सामर्थ्यमा वृद्धि हुनेछ। विद्यार्थीहरूले शैक्षिक प्रतियोगितामा सफलता प्राप्त गर्नेछन्। धर्म र अध्यात्ममा गहिरो चासो हुनेछ। शनिदेवको अन्तिम 7.5को समय भएकाले आर्थिक पक्ष भने कमजोर बनाउन सक्छ। काममा बाधा र मानसिक तनाव भने झेल्नुपर्ने हुन्छ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूलाई विभिन्न बाधा आइपर्ने सम्भावना हुन्छ। त्यसैले यस राशिका जातकले वर्षभरि कुलपितृको आराधना गर्ने र सुरुवातमा नै 100 आवृत्ति शनि मृत्युञ्जय स्तोत्र वा हनुमान चालिसाको पाठ गराउनु तथा शनिदेवको प्रियताका लागि हरेक शनिबार पिपलमा पानी चढाउनु राम्रो हुनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि यो वर्ष मिश्रित फलदायी समय हुने सङ्केत छ। हुन त तपाईको राशि स्वामी शनिको तपाईको आफ्नै राशिमा उपस्थिति रहेको समय भएकाले बलवान र आशावादी समय छ भन्दा फरक पर्दैन। यद्यपि यो शनिदेवको मध्य 7.5को प्रभावको समय भएकाले झुट्टा आरोप बेहोर्नु पर्ने, बन्धनमा पर्ने, धनको नाश हुने, शत्रु बढ्ने र मानसिक तनाव हुने परिस्थिति बनाउने समय पनि हो भन्ने बिर्सनु हुँदैन। यस वर्ष तपाईको आफ्नै राशिमा र धनभावमा गुरु बृहस्पतिको उपस्थिति रहनेछ। त्यसैले केही राम्रा परिणाम पनि हात पर्नेछन्। यश र कीर्ति बढ्नेछ। आर्थिक पक्षमा उल्लेखनीय सुधार आउनेछ। बोलीमा सिद्धि प्राप्त हुने र मुख बिक्ने समय हो। त्यस्तै कुनै माङ्गलिक र परोपकारी काममा धन लगानी हुन सक्छ। तीर्थाटन र पर्यटनका अवसर मिल्नेछन्। जग्गा जमिन र पशुधनबाट लाभ मिल्ने समय छ। बन्द व्यापारबाट राम्रै लाभ मिल्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफलता र सम्मान पाइनेछ। नोकरीमा पदोन्नतिको सम्भावना छ। वैदेशिक क्षेत्रको कामबाट राम्रै फाइदा मिल्नेछ। भौतिक सुख सुविधा प्राप्त हुनेछ। तर जेठदेखि असोजसम्म शनिदेवको प्रतिकूल फल पाइने समय भएकाले उल्टो फल पाउन सक्नुहुन्छ। यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी शैक्षिक र प्राज्ञिक फलको मार्ग नयाँ वर्ष 2078ले तपाईलाई सघाउ पुर्याउनेछ। चतुर्थ भावमा पञ्चमेश र कर्मेश मानिने शुक्रको उपस्थिति भएकाले यो वर्ष पढाइलाई माध्यम बनाएर महत्त्वपूर्ण पद प्रतिष्ठा र पुरस्कार प्राप्त गर्ने तथा विदेश यात्राको सम्भावना देखिन्छ। शैक्षिक उन्नति र प्रगतिका लागि गरिएका प्रयास सफल हुनेछन्। तर जेठदेखि असोजसम्म अनिर्णय र अकर्मण्यता तपाईका ठुला शत्रु बन्न सक्छन्। त्यसैले पठन पाठनमा निकै सचेतता अपनाउनु वाञ्छनीय हुनेछ। वर्षको पूर्वार्धमा अध्ययनमा रुचि हुँदैन। साथीभाइ, खेलबाड र मनोरञ्जन बाधक बन्न पुग्छन्। त्यसैले अभिभावकले समेत सन्ततिको सङ्गत कस्तो छ विचार गर्नुपर्छ। वर्षान्तमा भने यस राशिका छात्र छात्राले सृजनात्मक क्षमता र अभिव्यक्ति कौशलका माध्यमबाट राम्रो परिणाम प्राप्त गर्नेछन्। गृहिणी वर्षारम्भमा पतिगृहको मालिक चन्द्रमाले चतुर्थ भावको यात्रा गरेको छ। त्यसैले यो वर्ष गृहिणीहरूका लागि शुभ समय रहनेछ। नयाँ घर घडेरी खरिद गर्ने वा मर्मत सम्भार गर्ने परिस्थिति बन्नेछ। भाग्यले मनमिल्ने प्रेम पात्र जुराउनुका साथै दाम्पत्य सम्बन्धमा आत्मीयता बढ्ने ग्रह योग छ। दाम्पत्य जीवनको सुख र आनन्दको पूर्ण अनुभूति हुनेछ। अभिभावक र मातापिताको सहयोग तथा सद्भाव रहनेछ। विदेश जान वा घर बाहिर गएर काम गर्न अनुकूल समय छ। छोराछोरीका क्रियाकलापले भने चिन्तित तुल्याउन सक्छ। शिरमा शनिदेवको उपस्थिति रहेकाले यो कर्मप्रति आकर्षित समय हो। त्यसैले यो वर्ष प्रेम र सद्भावमा निरस्ता हुनुका साथै जीवनसाथीको शरीरमा पनि विभिन्न मौसमी रोगको प्रकोप पर्ने अनि फजुल खर्चमा वृद्धि हुनाले बेला बेलामा झैझगडा र तनावको स्थिति बन्नेछ। स्थिति सम्हालेर काम गर्नुपर्ने हुन्छ। कर्मचारी र श्रमिक वर्ग समग्रमा मकर राशिका श्रमिक र कर्मचारीका लागि यो वर्ष सकारात्मक वर्ष नै रहनेछ। कर्मक्षेत्र सबल बन्नुका साथै नयाँ काम समेत शुभारम्भ हुन सक्छ। धेरैलाई फाइदा हुने काम सम्पादन गर्दै नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिनेछ। वर्षारम्भमा दशमेश शुक्रको चतुर्थ भावमा उपस्थिति रहेको र कर्मक्षेत्रमा पूर्ण दृष्टि परेको हुँदा लाभमूलक क्षेत्रमा सरुवा बढुवा स्तरोन्नति हुनेछ। प्राय वर्षभरि बृहस्पति धनभावमा रहने हुँदा आर्थिक प्रशासन, भन्सार र राजस्वका कर्मचारीले अझ बढी कमाउने योग छ। तर जेठदेखि असोजसम्म शनिको वक्रता रहेकाले यसै क्षेत्रका कर्मचारीले अड्डा अदालत धाउनुपर्ने र दण्ड जरिवाना भोग्ने परिस्थिति समेत बन्न सक्छ। कृषक, कृषि, पशुपालन र वन पैदावारको उपयोग गरी जीवनयापन गर्ने व्यक्तिका लागि यो वर्ष सकारात्मक वर्षका रूपमा आएको छ। वर्षको सुरुमा केही असन्तुष्टि भए पनि त्यसपछि अन्ततः धनार्जन र सम्भावनाका दिनहरू छन्। जेठदेखि असोजसम्म बकरी शनिश्चरको प्रकोप रहनाले पशु चौपायामा रोगव्याधिको प्रकोप आउन सक्छ र घराइसी प्रयोजनमा खर्चको मात्रा बढ्नेछ।
एकादश भावमा बसेको केतुको प्रभावले यो वर्ष भ्रमण घुमघाम र तीर्थयात्राको योग बन्न सक्छ। धर्म कर्म तथा परोपकारका काममा प्रवृत्त भइनेछ। उद्यमी र व्यापारी। मकर राशिका उद्यमी व्यवसायी र धनाढ्यहरूका लागि वर्षभरि बृहस्पतिले धन भावमा डेरा जमाउने हुँदा यस वर्ष गरेको लगानीबाट राम्रो लाभ लिन सक्नुहुनेछ। खास गरी फलफुल तरकारी किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने वर्ष हो। त्यस्तै होटल मोटल पर्यटन छाला जुत्ता मांस मदिरा र मनोरञ्जनात्मक क्षेत्रमा पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। त्यस्तै अरू व्यवसायीले पनि मुट्ठी बाँधेर नै बस्नु पर्दैन, केही न केही त लाभ नै हुनेछ। बृहस्पतिको शुभ प्रभावले नयाँ कल कारखाना वा बन्द व्यापारका लागि राम्रो वातावरण बन्नेछ। यो वर्ष दीर्घकालीन सम्पत्तिको जो हुनेछ। भौतिक सुख सुविधाका साधनहरू र अचल सम्पत्तिको लाभ हुनेछ। तर जेठदेखि असोजसम्मको समय चुनौतीपूर्ण रहने देखिन्छ। सामाजिक कार्यकर्ता। मकर राशिका सामाजिक कार्यकर्ता, पत्रकार र राजनीतिज्ञहरूका लागि यो वर्ष सकारात्मक छ। प्राय वर्षभरि राशि स्वामी शनिश्चर आफ्नै राशिमा रहने हुँदा प्रशासनिक र राजनीतिक काममा उच्च सफलताको योग छ। सार्वजनिक वा सरकारी उच्च पद प्राप्तिका लागि अनुकूल समय रहनेछ। भ्रमण पर्यटन र वैदेशिक यात्राका योजनाहरू सफल रहने देखिन्छ। जेठदेखि असोजसम्म आर्थिक पक्षमा थोरै तनावको स्थिति सिर्जना हुन सक्छ। यस अवधिमा बाधा र चुनौतीलाई चिर्दै अघि बढेमा मात्र लक्ष्यसम्म पुग्न सकिने भएकाले सचेत हुनु आवश्यक छ। समग्रमा मकर राशिका जातकका लागि यो वर्ष चुनौती र परीक्षामा खरो उत्रेर सफलता आर्जन गर्नुपर्ने समय हो। घराइसी र पारिवारिक अस्थिरता एवं असन्तुष्टिले प्रभावित पार्न सक्ने भए पनि वर्षभरि नै बृहस्पतिको अनुकूलता हुनाले प्रतिस्पर्धी परास्त हुनेछन्। लेनदेन, अंशबन्डा र साझेदारीको समस्या निराकरण गर्न सकिन्छ। जिम्मेवारी र सामाजिक प्रतिष्ठाका लागि गरिएको प्रयास सफल हुनेछ। कुनै जग्गा वा सम्पत्ति जोड्ने योग छ। खुट्टा तान्नेर पछाडि बसेर ब्याकबाइटिङ गर्नेले अनेकानेक प्रयास गरिरहने परिस्थिति छ। त्यसैले हरेक काममा सतर्क रहनुहोला, नत्र षड्यन्त्रको शिकार बन्न सक्नुहुन्छ। पेट र पाचन तन्त्रीका रोग देखिन सक्छन्। स्वास्थ्य स्थितिप्रति सतर्क रहनुहोला। अझ शुभ फलको मात्रा बढाउन वर्षको सुरुमा नै कुलदेवताको पूजा आराधना गर्दै महाङ्काल तथा काली भगवतीको नियमित आराधना र प्रत्येक शनिबार पिपलमा जल चढाउँदा फाइदा हुनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि उतार चढावले युक्त वर्षका रूपमा नयाँ वर्ष 2078 को सुरुवात भएको छ। राशिपति शनिश्चरको 12औं भावमा उपस्थिति रहनेछ। यसको प्रभावले एउटै काम धेरै पटक दोहोर्याउनु पर्दा मन खिन्न हुनेछ। अझ जेठदेखि असोजसम्म शनिको गतिमा वक्रता रहेकाले यस अवधिमा काममा विलम्ब हुनेछ। आर्थिक पक्ष पेचिलो बन्नेछ। ऋणभार बढ्न सक्छ। शत्रुहरूको चलखेल बढ्नाले मनमा निराशा भाव उत्पन्न हुनेछ। बिना काममा झमेलामा फस्नु पर्नेछ। चोटपटक तथा नशा जोर्ने र गुप्ताङ्ग सम्बन्धी समस्याले आक्रान्त बनाउनेछ। यी केही अशुभ फल प्राप्ति भए पनि यस वर्षको अधिकतम समय तपाईको आफ्नै राशिमा बृहस्पति बस्ने हुँदा सकारात्मक र शुभ फलहरू पनि प्राप्त हुनेछन्। यसको प्रभावले सरकारी काम कारबाहीबाट लाभ लिन सकिनेछ। प्राज्ञिक क्षेत्रमा सफलता पाइनेछ। सन्तान सुख पाइनेछ। गुमेको धन हात लाग्नेछ। पछि लाभ हुने नयाँ कामको थालनी हुन सक्छ। वैदेशिक प्रयोजनका कामबाट फाइदा जुटाउन सकिन्छ। नोकरीमा पदोन्नति र सम्मान मिल्नेछ। बन्द व्यापार र खेतीपातीबाट लाभ उठाउन सकिनेछ। आम रूपमा यस राशिका विभिन्न व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी। पञ्चमेश बुधले दोस्रो भावमा उपस्थिति जनाएको र दोस्रो भाव नै जगल लग्न परेको हुँदा यो वर्ष शैक्षिक र प्राज्ञिक क्षेत्रमा उच्च सफलता हासिल हुने वर्ष हो। त्यस्तै राशिमा बृहस्पतिको उपस्थिति रहनाले शैक्षिक उन्नति र प्रगतिका लागि गरिएका प्रयास सफल हुनेछन् र ज्ञान तालिम र शिक्षा ग्रहणका सिलसिलामा दूरदेशको यात्राको सम्भावना छ। त्यस्तै यो वर्ष मौखिक अभिव्यक्तिका माध्यमबाट विद्यार्थीले प्रतिष्ठा कायम राख्ने वर्ष हो। ललित कला, वकालत, ग्राफिक डिजाइनिङ र अन्य प्रायोगिक विषयका छात्रछात्राले राम्रो रिजल्ट निकाल्ने समय छ। पेशा वा रोजगारीका प्रतिस्पर्धा र प्रतियोगितामा सफलता मिल्नेछ। गृहिणी। वर्ष प्रवेशको समयमा 7औं घरको मालिक सूर्य उच्च छ। साथै तपाईको आफ्नै राशिमा बृहस्पतिको उपस्थिति छ। त्यसैले यो वर्ष दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। घरमा विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्य सम्पन्न हुनेछन्। पतिले आफ्नो कार्यक्षेत्रमा प्रगति गर्नेछन्। नयाँ जोडीले बेबी प्लानको योजना बनाउनेछन्। सन्तति पक्षबाट शुभ परिणाम प्राप्त हुनेछ। तिनले व्यक्तित्व विकासका लागि गरेका क्रियाकलापको सकारात्मक फल पाइनेछ। तर चौथो र 10औं भावमा क्रमशः राहु र केतुको उपस्थिति रहेकाले प्रायशः वर्षभरि नै दाम्पत्य किचलो, प्रेम भावमा निरस्ता, विचारमा वैमनस्यता र पारिवारिक असमझदारी बढ्न सक्छ। सचेत रहनुहोला। कर्मचारी र श्रमिक वर्ग। वर्षारम्भमा 10औं भावमा बसेको केतुले महत्त्वाकांक्षा जगाउनेछ। साथै दशमेश मङ्गल र राहुको युति सम्बन्ध बनेकाले कार्यक्षेत्रमा अनेकानेक बाधा र अडचन आए पनि समग्रमा कर्मचारी र श्रमिक वर्गका लागि यो वर्ष उपयोगी वर्ष साबित हुनेछ।
विवाद र किचौलका माध्यमबाट धनार्जन गर्ने परिस्थिति बन्नेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने अवसर प्राप्त हुनेछ। नयाँ पेसाको खोजीमा उनीहरूले गरेको प्रयास सफल हुनेछ। पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना छ। मान सम्मान, पुरस्कार र प्रशंसा पाउन सकिन्छ। कृषि क्षेत्रमा लागेका कुम्भ राशिका जातकहरूका लागि यो वर्ष मध्यम फलदायी वर्ष हुनेछ। शिरमा बृहस्पतिको उपस्थिति तथा राशि स्वामी 12औं भावमा रहेकाले मङ्गलमय कार्य, परोपकार र सामाजिक काममा अभिरुचि जाग्नेछ। अनावश्यक झमेला र पुर्ख्यौली सम्पत्ति सम्बन्धी विवादमा फस्नु पर्नेछ। पशु व्यवसाय र कृषि क्षेत्र कमजोर रहनेछन्। हिउँदे बालीका तुलनामा यसपटक वर्षे बालीबाट बढी नोक्सानीको सम्भावना छ। उद्यमी र व्यापारी राशि स्वामी 12औं भावमा रहेकाले कुम्भ राशिका उद्यमी, व्यवसायी र धनाढ्यहरूले यस वर्षको जेठदेखि असोजसम्म बिल्कुल मुट्ठी नै बाँधेर बस्नु ठिक हुनेछ। अन्य समयमा पनि नयाँ लगानी वा निवेशका लागि संयमता अपनाउनु राम्रो हुन्छ। तर वर्षभरि नै आफ्नै राशिमा बसेको बृहस्पतिले आर्थिक पक्षमा सबलता प्रदान गर्नेछ। ठेकेदारी, सट्टापट्टा वा साझेदारीबाट लाभ पाउन सकिनेछ। सङ्घर्ष त गर्नै पर्छ, तथापि व्यापारबाट सोचे अनुरूप लाभ लिन, फाइदा लिन सकिनेछ। साथीभाइ, बन्धुबान्धव, नोकर चाकर र कर्मचारीसित सुमधुर सम्बन्ध रहनेछ। मोटर वाहन, कल कारखाना र फलामसँग सम्बद्ध व्यक्तिले यो वर्ष निराश हुने समय हो। सामाजिक कार्यकर्ता, सामाजिक र राजनीतिक फिल्डमा संलग्न कुम्भ राशिका व्यक्तिहरूका लागि यो वर्ष सकारात्मक रहने छैन। तर लगनशीलता र मेहनतका बलमा नाम, दाम, प्रतिष्ठा आर्जन गर्न सकिनेछ। भ्रमण, पर्यटन वा मनोरञ्जनमा अलमलिनाले कतिपय अवसरहरू पनि गुम्नेछन्। जनस्तरबाट आग्रह गरिएका क्रियाकलापमा खटेमा यश, सम्मान र प्रतिष्ठा प्राप्त हुनुका साथै दीर्घकालिक फाइदा हुनेछ। लग्नमा बृहस्पतिको उपस्थिति रहेकाले राजनीतिक र सामाजिक पद प्रतिष्ठाको सम्भावना पनि देखिन्छ। समग्रमा कुम्भ राशिका जातकका लागि यस वर्षको वैशाख, साउन, मङ्सिर र पुष महिना सकारात्मक रहनेछन्। बृहस्पति अत्यधिक अनुकूल भएको वर्ष हो। यो वर्ष विद्यार्थीले राम्रो रिजल्ट निकाल्नेछन्। युवा युवतीको विवाह सम्पन्न हुनेछ। जागिर र प्रतिष्ठाको खोजीमा रहेकाले चाहेको पद प्रतिष्ठा प्राप्त गर्नेछन्। गृहस्थीहरूको घरमा माङ्गलिक कार्य सम्पन्न हुनेछ। वृद्ध वृद्धाले तीर्थयात्रा गर्ने वा विदेश यात्राको अवसर पाउनेछन्। प्राय वर्षभरि राशि स्वामी शनिदेवको आद्य 7.5को प्रभाव रहेकाले झुट्टा आरोप, आफन्तसँगको वियोग, आर्थिक सङ्कट, स्वास्थ्यमा बाधा, भय र त्रासको अवस्था र कष्ट जस्ता अशुभ फल पाउने भएकाले घरिघरि वैराग्य र निराशाको भावना जाग्न सक्छ। त्यसैले कार्यसिद्धिमा कुनै व्यवधान नआओस् भन्ने उद्देश्यले वर्षको सुरुमा नै शनि मृत्युञ्जय स्तोत्रको यथायोग्य पाठ गर्ने, गराउने वा जन्मकालमा बृहस्पति प्रतिकूल हुनेहरूले बृहस्पतिको मन्त्र जाप गरी कुलपितृको पूजा, श्राद्ध आदि र भगवान शिवको उपासना गरी अघि बढेमा नवीन उपलब्धि, नयाँ कार्यशैली र आय आर्जनको मार्गमा प्रशस्त हुनेछ। मीन राशि मीन राशिका जातकहरूका लागि राशिपति बृहस्पतिको प्रतिकूलता रहने वर्ष हो। नयाँ वर्ष 2078। 12औं भावमा बृहस्पति रहेकाले यो वर्ष व्यर्थको काममा समय र पैसा बर्बाद हुन सक्छ। अर्काका लागि काम गर्नुपर्ने हुन्छ। खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। स्वास्थ्यप्रति ध्यान पुर्याउन नसक्नाले विविध समस्या उत्पन्न हुन सक्छन्। घर परिवारका सदस्यले फरक व्यवहार देखाउन सक्छन्। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राबाट लाभ पाइनेछ। धार्मिक, पारम्परिक र सांस्कृतिक क्रियाकलापप्रति लगाव बढ्नेछ। यो अत्यधिक दौडधुप गर्ने तथा निरर्थक लगानी र खर्चको समय हो। यस अवधिमा रोग व्याधिको सामान्य प्रभाव समेत देखिनेछ। आँखा र पेट सम्बन्धी रोगले दुःख दिनेछ। तर यो वर्ष तृतीय भावमा बसेको राहु र एकादश भावको शनिले शुभ फल प्रदान गर्नेछन्। मीन राशिका विभिन्न आयामका व्यक्तिहरूको आम जीवनमा निम्न प्रभाव रहने देखिन्छ। विद्यार्थी, पञ्चमेश चन्द्रमा दोस्रो भावमा सूर्यका साथमा बसेकाले विद्यार्थीले राम्रो उपलब्धि निकाल्ने समय हो। त्यसैले शैक्षिक र प्राज्ञिक फलको मार्ग नयाँ वर्ष 2078ले तपाईँलाई सघाउ पुर्याउनेछ। राशिमा रहेको बुध ग्रहको प्रभावका कारण वाणीको प्रभाव र अभिव्यक्ति कौशलका माध्यमबाट महत्त्वपूर्ण पद, प्रतिष्ठा र पुरस्कार प्राप्त गर्ने सम्भावना हुन्छ। शैक्षिक उन्नति र प्रगतिका लागि गरिएका प्रयास सफल हुनेछन्। ज्ञान, तालिम र शिक्षा ग्रहणका सिलसिलामा दूर देशको यात्राको सम्भावना छ। प्रेम सम्बन्धका माध्यमबाट डिपेन्डेन्टमा विदेश जान समेत अनुकूल समय देखिन्छ। गृहिणी, वर्ष प्रवेशको समय 7औं घरको मालिक बुध ग्रहले तपाईँको आफ्नै राशिमा उपस्थिति जनाएकाले यो वर्ष प्रेमको बन्धनमा कसिनुका साथै दाम्पत्य सम्बन्ध सुमधुर हुने समय छ। घरमा माङ्गलिक कार्य सम्पन्न हुनेछन्। पतिको कार्यक्षेत्रमा उन्नति हुनेछ। तर व्यक्तित्व र भौतिक समृद्धिको उद्देश्यले पतिले घर छाड्नुपर्ने र परदेश जानुपर्ने परिस्थिति बन्न सक्छ। सन्तानले पेसा, रोजगारी वा अध्ययनका क्रममा गृह त्याग गर्नुपर्ने भएकाले चिन्ता बढ्न सक्छ। भूमि, वाहन र सुख सुविधाका वस्तुहरू प्राप्त हुनेछन्। तृतीय भावमा मङ्गल र राहुको युति सम्बन्ध बनेको हुँदा माइती पक्षबाट अशुभ समाचार आउन सक्छ। साथै सँगै साथीका बीचमा असमझदारी बढ्नाले तनावमा वृद्धि हुन सक्छ। सचेत रहनुपर्छ। कर्मचारी र श्रमिक वर्ग,
दशमेश र लग्नेश मानिने बृहस्पतिको 12औं भावमा उपस्थिति भएकाले कार्यक्षेत्रमा चुनौती र सङ्घर्षको परिस्थिति बन्नेछ। केही अब्जस वा अवगाल बेहोर्नुपर्ने परिस्थिति आइलाग्न सक्छ। नचाहेको कार्यक्षेत्रमा काम गर्नुपर्नेछ, तर विदेशमा वा घर बाहिर बसेर काम गर्ने कर्मचारी र श्रमिक वर्गमा सामान्यतया शुभ फल नै पाउन सकिन्छ। खुट्टा तान्ने, फसाउने र होच्याउन खोज्नेले तपाईँको त्रुटि र गल्तीको खोजी गर्नेछन्। त्यसैले सचेत र सावधान भएर काम गर्ने समय हो। मुद्दा मामिलाको परिस्थिति आइलागेमा छिट्टो सम्झौतातर्फ लाग्नु र सुल्झाउनु ठिक हुन्छ। कृषि क्षेत्रमा लागेका व्यक्तिहरूले नयाँ वर्ष 2078लाई अत्यन्त सकारात्मक वर्षका रूपमा प्राप्त गर्नुहुनेछ। 12औं भावमा बसेको राशि स्वामी बृहस्पतिको प्रभावले कृषि क्षेत्रमा सकारात्मक फल पाइनेछ। पशुधन र पन्छी सम्पदाबाट वर्षभरि राम्रै लाभ हुनेछ। घर परिवारमा स्वास्थ्य सम्बन्धी समस्या देखिनेछन्। भ्रमण, पर्यटन र तीर्थयात्राको योग बन्नेछ, तर ऋण काटेर भए पनि नयाँ घर जग्गा जोड्ने वा घरमा धार्मिक कार्य सम्पादन हुने सम्भावना छ। सामाजिक वा सांस्कृतिक कर्ममा सहभागी बन्नुपर्नेछ। वर्षे बालीका तुलनामा हिउँदे बालीबाट लाभ लिन सकिने छैन। उद्यमी र व्यापारी, मीन राशिका उद्यमी र व्यवसायीले पनि यो वर्षलाई राम्रै वर्षका रूपमा प्राप्त गर्नुभएको छ। सप्तमेश बुध ग्रह अनुकूल भएकाले सानो लगानीले दूरगामी प्रभाव पार्ने हुनाले धक फुकाएर वित्त परिचालन गर्दा शुभ हुन्छ। लामो समयदेखि पलाएका इच्छाहरूलाई कार्यान्वयन स्तरमा पुर्याउन मद्दत मिल्नेछ। राशि स्वामी प्रायः वर्षभरि 12औं भावमा यात्रा गर्ने हुँदा शत्रुपक्ष बलियो हुन्छ, अथवा काम गर्दा गोपनीयतालाई महत्त्व दिनु राम्रो हुन्छ। खास गरी असारदेखि असोजसम्म मुट्ठी बाँधेकै राम्रो हुन्छ। व्यक्तिगत निर्णयमा भन्दा पनि साझेदारी र पार्टनरसिपमा गरेका केही काममा लाभ लिन सकिनेछ। सामाजिक कार्यकर्ता, सामाजिक र राजनीतिक क्षेत्रका मीन राशिका व्यक्तिहरूमा यो वर्ष सकारात्मक नतिजा लिएर आएको छ। वर्षारम्भमा भाग्येश मङ्गलले 3य भावमा बसेर भाग्य भावमा पूर्ण दृष्टि राखेको हुँदा सामाजिक कार्य मार्फत भाग्योदय हुने वर्ष हो यो वर्ष। जनस्तरदेखि केन्द्रसम्म सुमधुर सम्बन्ध कायम हुनेछ। कुनै महत्त्वपूर्ण पद वा जिम्मेवारी प्राप्त हुने सम्भावना समेत विश्वासको वातावरण बन्नेछ र सोचेका एवं ताकेका योजना र काम सम्पन्न गर्न परिस्थितिले साथ दिनेछ। तर असारदेखि असोजसम्म राशि स्वामी बृहस्पतिमा वक्रता रहेकाले शुभचिन्तकहरू कमजोर बन्नेछन्, साथै विरोधीहरू जाग्न सक्छन्। आफ्ना कमजोरीको फाइदा प्रतिपक्षीहरूले उठाउने सम्भावना छ, सचेत हुनुपर्छ। समग्रमा मीन राशिका जातकका लागि द्वादश भावमा बसेको राशि स्वामीको शुभफलमा कमी रहेकाले सधैँ असुरक्षाको भावना विद्यमान रहने वर्ष हो नयाँ वर्ष 2078। तर पनि एकादश भावमा बसेको शनिश्चर र 3य भावको राहुको प्रभावले शुभफल पाउन सकिन्छ। यसको प्रभावले सामाजिक सम्मान प्राप्त हुनेछ, आत्मविश्वास बढ्नेछ, सामाजिक क्षेत्रमा वर्चस्व स्थापित हुनेछ, ससाना यात्राबाट सफलता मिल्नेछ, पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ, वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद हुनेछ, सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। जेठ, भाद्र, पौष र माघ महिना सकारात्मक रहने देखिन्छ, तर जेठदेखि असोजसम्म राशि स्वामी बृहस्पति वक्री समेत हुने हुँदा उक्त अवधि अझ बढी कमजोर हुनेछ। त्यसैले कार्यसिद्धिमा कुनै व्यवधान नआओस् भन्ने उद्देश्यले वर्षको सुरुमा बृहस्पतिको मन्त्र जाप, भाग्य भावको मालिक मङ्गलको शुभताका लागि श्री गणेशको उपासना, कुलपितृका कार्यहरू र बटुक भैरवको पूजा आराधना गर्नाले तपाईँलाई राम्रो नतिजा हात पार्न मद्दत गर्नेछ। अहिले हामी वार्षिक राशिफल सुन्दै थियौँ। वार्षिक राशिफलमा प्रायः बृहस्पति, शनिश्चर, राहु र केतुको फलादेशलाई विशेष जोड दिने गरिन्छ। मैले यहाँ तपाईँको राशि स्वामी र अन्य भावका मालिकहरूको पनि वस्तुस्थितिलाई आकलन गर्ने प्रयास गरेको छु। अब वार्षिक राशिफलको यो अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला। यो वर्ष तपाईँका लागि सधैँ मङ्गलमय रहोस्, हाँके ताकेका सम्पूर्ण पक्षहरूमा सफलता प्राप्त होस् भन्ने पुनः शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। नमस्कार।